ट्याक्स घटाएर नै हो, त्यो पनि नीतिमै आधारित हो। त्यसले अब चाहिँ नीति कस्तो बनाउनुपर्छ त हामीले भन्ने कुरा गर्दाखेरि मेरो विचारमा हामी सबै वैज्ञानिक अर्थशास्त्रीहरू नीति निर्माताहरू प्राइभेट सेक्टर भएको हुनाले हाम्रो आजको विषय त्यतातिर जान्छ डिबेटको। नेपालको आज बिहान पनि हामीले सुन्यौँ, हाम्रो त्यति ठुलो पर क्यापिटा जीडीपीमा कार्बन एमिसन्सहरू छैन। हाम्रो कार्बन फुटप्रिन्ट भनेको 0.02% पर क्यापिटा पर इयर टन्स होइन, 0.02 टन्स पर क्यापिटा पर इयर। त्यसैले हामीले जे गरे पनि संसारको अथवा पृथ्वीको वायुमण्डल बच्नेवाला चाहिँ छैन। हामीले अलिकति केही हामीले कन्ट्रिब्युसन त होला, तर हामीले गर्दैमा बस्ने छैन। तर हामीले गर्नुपर्ने कारण चाहिँ हाम्रो अर्थतन्त्र जोगाउनको लागि र हाम्रो भू राजनीतिक स्वतन्त्रता जोगाउनको लागि हामीले यो फसल फ्युलबाट हामी नवीकरणीय ऊर्जातिर जानै पर्छ। यो चाहिँ अनिवार्य भइसकेको छ भन्ने कुरा चाहिँ हामी आज सुन्छौँ होला मेरो विचारमा। र यति भन्दै आजको मलाई एकदम गर्व लागेको चाहिँ हाम्रो प्यानलमा मोडरेट गर्न पाउँदाखेरि हामीसँग हुनुहुन्छ डाक्टर स्वर्निम वाग्ले, उहाँ भूतपूर्व उपाध्यक्ष राष्ट्रिय योजना आयोगका हुनुहुन्छ। भवानी राणाजी, उहाँ चाहिँ अध्यक्ष नेपाल उद्योग वाणिज्य सङ्घ। र डाक्टर दिनेश देवकोटा, उहाँ पूर्व उपाध्यक्ष नेपाल के अरे राष्ट्रिय योजना आयोगमै र अहिले टियुमा प्राध्यापक हुनुहुन्छ। डाक्टर मणि नेपाल, उहाँ चाहिँ वातावरणीय अर्थशास्त्री, जस्तै वातावरण र अर्थतन्त्र मिसिएको विधामा उहाँ चाहिँ हुनुहुन्छ र उहाँ चाहिँ इसिमोमा हुनुहुन्छ। हामी सुरु गरौँ यो हरेक प्यानलिस्टबाट 10-10 मिनटको एउटा मन्तव्य राखेर र डाक्टर वाग्लेबाटै सुरु गरौँ। धन्यवाद कुन्दजी। धेरै कुरा आइसकेका छन्। आज मन्जुले पनि राम्रो कम्प्रिहेन्सिभ स्टेटमेन्ट दिनुभयो, एउटा लार्जर पिक्चर र यो कार्यक्रमको औचित्यबारे पनि। उपप्रधानमन्त्रीजीको वक्तव्यमा पनि धेरै सार्थक कुराहरू आइसकेका छन्। म चाहिँ यो एक्जिस्टेन्सियल क्राइसिस भनेर हामी भन्छौँ, यो दोहोऱ्याउँदा कहिलेकाहीँ क्लिसे पनि बन्छ होइन। तर साँच्चीकै मैले पनि त्यो इसिमोडको रिपोर्ट, त्यो ठुलो रिपोर्ट राम्रैसित हेरेको थिएँ। गत सालमा चीन जानु परेको थियो यस्तै विषयमा कुरा गर्नको लागि तयारी सुरु हेर्दाखेरि त्यति बेला अलिकति म वास्तवमा साँच्चीकै झस्केँ होइन, 2-3वटा कुराले। अब यो एकदमै कन्जर्भेटिभ एस्टिमेट पनि होइन, प्री इन्डस्ट्रियल एरा भनेको 1820लाई हामी मान्छौँ अनसेट अफ यो सस्टेन्ड इकोनोमिक ग्रोथ चाहिँ, एउटा मोडर्न इकोनोमिक ग्रोथ चाहिँ सस्टेन्ड फेनोमेनन भएको 1820। आज ठ्याक्क हामी 2020मा छौँ। खालि यो इकोनोमिक डाइभर्जेन्स भएको 200 वर्ष मात्रै हो। त्योभन्दा अगाडिको टेम्परेचरलाई बेस मानेर अहिले हेर्दाखेरि अब यो जुन अहिले 2 डिग्री सेन्टिग्रेड अथवा 1.5 वेल विदिन 1.5 भनेर भन्यो। अहिले भर्खर तपाईँले इङ्गित गर्नुभयो कि त्यो त मोस्ट कन्जर्भेटिभ हो, त्योभन्दा हामी माथि नै जान्छौँ भन्ने हो। तर जे जति हुन्छ 1.5लाई नै एकदमै लो एस्टिमेट राख्दा पनि यो EDW एलिभेसन डिपेन्डेन्ट वार्मिङका कारणले चाहिँ हामी कम्तीमा पनि 0.3 त्यसमा थप्नुपर्ने हो। भनेपछि बाँकी दुनियाँ चाहिँ औसतमा 1.5 नै रहे पनि हामी 1.8 हुन्छौँ र हाम्रै यो पश्चिम हिमालय अथवा काराकोरमतिर जाने हो भने त 0.7 डिग्री सेन्टिग्रेड पर्सेन्टेज पोइन्ट भनौँ न, त्यो थपिने भयो होइन, सेन्टिग्रेड चाहिँ त्यो पोइन्टको हिसाबले थपिने भयो। सो त्यसलाई नै हामीले चाहिँ एउटा एक्जिस्टेन्सियल च्यालेन्जको रूपमा लिएर अब त्यसको असर के पर्ने भयो त भन्दाखेरि अब यही हिमालय हिन्दुकुश इकोसिस्टमबाट 10वटा रिभर सिस्टम भनिएको छ चाहिँ डिपेन्डेन्ट र झन्डै 2 अरब मान्छे चाहिँ त्यो लाइभलीहुड्सको लागि आश्रित। 10 रिभर सिस्टम्समा पनि वास्तवमा चीन यसमा अझै बढी संवेदनशील हुनुपर्ने कारण चाहिँ उनीहरूको याङ्से र त्यो येल्लो रिभर चाहिँ साँच्चीकै ग्लेसियल फेड। बरु हाम्रै गङ्गा बेसिन र मेकोङ यता साउथ इस्ट एसियाको चाहिँ बढी रेनफल डिपेन्डेन्ट रहेछन् होइन। तर रेनफल पनि अब यो जलवायु एजेन्डासँग गाँसियो नै होइन। प्रेसिपिटेसन प्याटर्न्सहरू इराटिक हुने, अनप्रेडिक्टेबल हुने, चाहिँ नचाहिने बेलामा धेरै, चाहिने बेलामा कम जस्ता जुन ट्रेन्डहरू देखिन थालेका छन्, ती इस्युजहरू चाहिँ भए। भनेपछि यो एलिभेसन डिपेन्डेन्ट वार्मिङले गर्दाखेरि पानीको बहाव यो 10 रिभर सिस्टम्समै यो र जनजीविकासँगको इस्यु
थप पेचिलो हुने भयो र त्यो कहाँ आएर अब आर्थिक मुद्दासँग जोडिनु भयो भन्दाखेरि जलविद्युतमा यत्रो चाहिँ सपना चाहिँ हामीले सिंचित गरिराखेका छौँ के अरे साँचिराखेका छौँ सिँचाइबाट कृषि क्रान्ति गर्ने भनेका छौँ ठुल्ठुला खानेपानीको एजेन्डा अझै पनि अनफिनिस्ड एजेन्डा छ होइन र यो कृषिको इस्यु पनि यसमा आइहाल्यो भनेपछि यो लार्जर पिक्चरबाट चाहिँ अनि धेरै कुराहरू क्लियर हुँदै जान्छन् जस्तो मलाई लाग्छ अब अलिकति ग्रानुलर लेभलमा जाँदाखेरि हो लो कार्बन एमिसन मा जानु पर्यो अलि पश्चिमा मुलुकहरू डिकार्बनाइज नै गर्नु पर्यो भन्ने यो एसटिजीसँग घाँसेर आएको मुद्दा छँदैछ नेपालको हकमा एउटा राम्रो चाहिँ के हो भन्दाखेरि हामीलाई यो ट्रेड अफ को मुद्दा अलिक कम पेचिलो छ जस्तो मलाई लाग्छ त्यसैले यो कहिलेकाहीँ एडभान्टेज अफ ब्याकवर्डनेस भन्छौँ हामी एलेक्जान्डर गर्सनको चाहिँ कहिलेकाहीँ पछि पर्नु पनि एडभान्टेज हो किनकि यो अरूले गरेका मिस्टेकहरू अभोइड गरेर सिधै लिपफ्रग गरेर अहिलेको फ्रन्टियर जहाँ छ नलेजको प्रविधिको त्यहाँ चाहिँ जम्प गर्न सकिने जुन हामीले मोबाइल टेक्नोलोजीमा देख्यौँ 70,000 फोनबाट 3 करोडमा जम्प गर्दाखेरि वी स्किप्ड द होल ल्यान्डलाइन जस्तै त्यो एउटा उदाहरण हो यो विधामा पनि हामीले त्यसरी नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ अब एउटा सुखद के हो भन्दा ट्रेड अफ हामी कहाँ किन पनि हुने भएन कम हुने भयो भन्दाखेरि 100% of our energy needs we can meet through clean energy sources हैन ट्रान्सपोर्ट एउटा लो ह्याङ्गिङ फ्रुट भयो कुन्दजी आफै पनि नेपालको पहिलो ग्राहक हो क्यारे यो विद्युतीय उसको अग्लो मान्छे सानो इलेक्ट्रिक गाडीमा गएको चाहिँ पहिला पनि देखिन्थ्यो म पनि अहिले 2-3वटा इलेक्ट्रिक गाडी किनिसकेको छु नेपाल सरकारको पहिलो आफ्नै स्रोतबाट किनिएको पहिलो विद्युतीय गाडी योजना आयोगमा पनि गर्यो अहिले निजी नागरिकको रूपमा पनि मैले त्यो बढावा दिइराखेको छु हो फिस्कल पोलिसीकै डाइरेक्ट रेस्पोन्स अन्तर्राष्ट्रिय बजारमा 40 लाख पर्ने गाडीलाई अहिले नेपालको सरकारको भन्सार नीति मूल्य अभिवृद्धि कर एक्साइजहरू सबै जोड्दा पनि त्यही 24.3% मात्रै थप हुने भयो भनेपछि 40 लाख अन्तर्राष्ट्रिय बजारमा 40 लाख पर्ने गाडी तपाईँले 50 लाख 55 लाखमा यहाँ पाउनुहुन्छ त्यही गाडीमा हामीले जुन कार्बन ट्याक्सै भनौँ लगाउँदाखेरि चाहिँ 280 पर्छ अर्कोलाई फसल फ्युल भनेपछि त्यो जेनेरेट गर्नुपर्छ सो फिस्कल नीतिको रिस्पोन्सको रूपमा पनि यी कुराहरू गर्न सकिँदो रहेछ भन्ने भयो अब इन्फ्रास्ट्रक्चर फाइनेन्सिङका कुराहरू पनि पछि आउँला अर्को यो कुकिङ इन्स्टलेसनको कुराहरू आइरहेका छन् आजकै मितिमा अहिले एमसिसीको बारेमा चाहिँ जल्दो बल्दो बहस छिडिएको छ बजारमा त्यहाँ अहिले एमसिए नेपाल विकास समितिले लिएर आएको बुकलेटमा 2टा ग्राफ छ असाध्यै त्यो मान्छेलाई झकझक्याउने खालको आजकै मितिमा 2020-21को यो आर्थिक वर्षमा नै हामी 601 करोड युनिट चाहिँ माग हुने अवस्थामा 1100-1200 आपूर्ति हुने अवस्थामा पुगिसकेका छौँ र हिउँदमा त त्यो आपूर्ति जम्मा 258 करोड युनिटमा गएको छ भनेपछि त्यो जुन हिउँदमा ठुलो डेफिसिट हुने रेनी सिजनमा चाहिँ ठुलो सरप्लस हुने अवस्थामा आज नै पुगिसकेको छ भने त्यसलाई ट्रेडले मात्रै समायोजन गर्न सक्ने अवस्थामा छ ट्रेड गर्नुभन्दा अगाडि पनि यो ठुला ट्रान्समिसन लाइन बन्नुभन्दा अगाडि पनि आन्तरिक खपतलाई कसरी बढाउने भन्ने कुरा गर्दा विद्युत प्राधिकरणले पनि भनिराखेको छ कुकिङ इन्स्टलेसन होइन यो ग्यास लगायत अन्यलाई डिस्प्लेस गर्न सक्ने भयो अर्को प्रोडक्सनमा पनि यो जुन कृषिको मेकानाइजेसन कमर्सियलाइजेसनको कुरा गर्दै गर्दा त्यहाँ पनि यो जलविद्युतलाई कसरी खपत गर्ने र यो हाम्रो सानो नै भए पनि उत्पादनमूलक उद्योग म्यानुफ्याक्चरिङ ठुलो लार्जर इन्डस्ट्रियल क्याटेगोरीभित्रको पनि त्यो सबभन्दा डाइनामिक चाहिँ एउटा चाहिँ कम्पोनेन्ट छ म्यानुफ्याक्चरिङ जुन 1-2 पुस्ता चाहिँ मान्छेहरू त्यसमा आश्रित नभइकन फड्को नमारेको चाहिँ विश्व एभिडेन्स पनि छ त्यो म्यानुफ्याक्चरिङलाई पनि कसरी हामीले चाहिँ भरपर्दो विद्युत दिने हो भने उनीहरूले अहिलेका जेनेरेटर अहिलेका डिजल डिपेन्डेन्ट चाहिँ ऊर्जा स्रोतहरूले डिस्प्लेस गर्दै जान्छ त्यसैले यो तर यो भनेको लो कार्बन इकोनोमी बनाउने एउटा किसिमको सस्टेनेबल डेभलपमेन्ट बाहिरबाट आएको एजेन्डामा हामी कसरी गुड ग्लोबल सिटिजन हुने भन्ने इस्यु त हो तर म यसलाई एक तह माथि कसरी लान चाहन्छु भन्दाखेरि नेपालको हाम्रो यो अगेन एडभान्टेज अफ ब्याकवर्डनेस हाम्रो जुन ल्यागार्ड पोजिसन छ न्यू सोर्सेस अफ इकोनोमिक ग्रोथ पनि होइन 7-8-9% वार्षिक आर्थिक वृद्धि दर अर्को 10-15 वर्ष गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ नि त्यसको लागि अहिलेको परम्परागत स्रोतबाट धानिने वाला छैन होइन यही कृषि यही अब रेमिटेन्सले सपोर्ट गरेको सर्भिसेस इकोनोमी यसले लामो दूरी चाहिँ हामीलाई पुर्याउँदैन त्यसैले लामो दूरीको लागि नयाँ आर्थिक वृद्धिका नयाँ स्रोतहरूको पनि पहिचान गर्नुपर्ने विषयमा पनि हामीले यो क्लाइमेट फ्रेन्डली टेक्नोलोजिज क्लाइमेट फ्रेन्डली इन्डस्ट्रिजतिर पनि जानुपर्ने हुन्छ जस्तो मलाई लाग्छ र यो गर्न सक्यौँ भने बिस्तारै यसले ब्रान्डिङ नेपाललाई पनि त्यही खालको अब लो कार्बन वा जेरो कार्बन इकोनोमीकै रूपमा हामीले ब्रान्ड गर्न सक्यौँ भने बिस्तारै अरू पोजिटिभ एक्सटर्नालिटिजहरू पनि आउँछन् होइन टुरिज्ममा होला अन्य उत्पादनकै सामानहरूमा पनि होला यहाँ जुटका बोराहरू यहाँ उद्योगीहरूसँग कुरा गर्दाखेरि कहिलेकाहीँ नयाँ कुरा सिकिन्छ
मेड इन नेपाल भन्ने त्यो जुटको बोरा पनि अन्तर्राष्ट्रिय बजारमा नेपालको ब्रान्डले गर्दा नै $2-3 बढी मूल्यमा बेच्न सकिने भनेर अस्ति यहाँ सुनाउँदै थिए साथीहरूले। भनेपछि यो चाहिँ यो लो कार्बन इकोनोमीको इम्पेरेटिभसँग गाँसिएर आएको एक गुड ग्लोबल सिटिजनसिप, अर्को हाम्रो जुन नेचुरल यो ट्रेड अफ कम भएको हुनाले यो नेचुरल इनेट एउटा एडभान्टेजमै टेकेर फड्को मार्ने कुरा। तर मैले अहिले आज एम्फसाइज गर्न खोजेको चाहिँ न्यू सोर्सेस अफ इकोनोमिक ग्रोथको लागि पनि यतातिर हामी जानुपर्छ, आइसिटी लगायत यी क्षेत्रहरूमा, किनकि एग्रिकल्चर, म्यानुफ्याक्चरिङ, टुरिज्म, आइटी इनेबल्ड इन्डस्ट्रिज यो सबै चाहिँ यो एजेन्डासँग कन्सिस्टेन्टली हामीले अगाडि लान सक्छौँ। अर्को अलिकति मैले थप्न चाहेको चाहिँ यो तर यसलाई लार्जर डेभलपमेन्ट फ्रेममा पनि राख्नु पऱ्यो। लो कार्बन भनेर हामीले इलेक्ट्रिक भेहिकलको भन्सार दर कति भन्ने भयो भने त्यो साह्रै ग्रानुलर भयो, त्यो बिग पिक्चर चाहिँ लुज गर्नुहुन्न। यसमा चाहिँ अनि अब हाम्रो गन्तव्य के हो होइन, एलडिसी ग्रेजुएसन अब प्राविधिक रूपले हामी भइसकेका छौँ, बेला 2011मा 21मा हामीले घोषणा गर्ने अवस्थामा पुग्छौँ। तर त्यो सँगसँगै मिडल इन्कम पुग्ने भनेका छौँ, यही रफ्तारमा गयौँ भने पनि 2500-3000 आजको स्थिर मूल्यमा, त्योभन्दा माथि जाने हाम्रो काम छैन भने आजको श्रीलङ्काको हाराहारीमा हामी पुग्छौँ 2030तिर, त्यो भनेको लोवर मिडल इन्कम स्टेटस हो। तर सँगसँगै त्यो अधिकांश एसटिजिजहरू मिट गर्नुपर्ने भयो होइन, लक्ष्यहरू यी छन्। नेपालका बिग ट्रेन्ड्सहरूमा अब यो डिपपुलेसनको कुरा, जनसाङ्ख्यिक बनोटको कुरा, आप्रवासनको ट्रेन्डको कुरा, यो सबै नै मैले अहिले भन्न खोजेको चाहिँ यो सबै कुरामा यो ग्रिन इकोनोमीका अंशहरू मिसिएर आछन् होइन। अर्को यो एटिपिकल स्ट्रक्चरल ट्रान्सफर्मेसन भइरहेको छ, हामीले कृषिबाट मान्छे बाहिर आए तर उद्योगले एब्जर्भ नगरिसकेको अवस्थामा सिधै सेवामा फड्कोमाइरहेका छन्। यो अनियमित, यो असाधारण खालको स्ट्रक्चरल ट्रान्सफर्मेसनको प्रक्रियाबाट हामी गुज्रिरहेका छौँ। यसमा पनि यो ग्रिन इकोनोमीको अंश चाहिँ रहन्छ। फेडरलिजम ठुलो ट्रेन्ड हो, लोकल इनिसिएटिभ्स, लोकल एक्सपेरिमेन्टेसनको लागि यसले नयाँ अवसरहरू खोलिदिएको छ, त्यतातिर पनि हामी चाहिँ हेर्न सक्छौँ। अब इनेबलर्सहरूमा हामीले कुरा गरिरहेकै हो, जल, पानी अथवा पर्यटन होइन, हाम्रो यो ठुला छिमेकहरूसँगको सन्निकटता, डिजिटलाइजेसनले खोल्ने चाहिँ अवसरहरू भयो र यिनीहरूमा टेकेर उत्पादकत्वको एजेन्डा, औपचारिकीकरणको एजेन्डा, हरित सहरीकरणको एजेन्डा, यो सामाजिक चलायमान, यो सोसियल मोबिलिटी, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, पोषण जस्ता एजेन्डाहरू सामाजिक उसमा आउँछन् र सुशासन यो र जोखिमहरूमा पनि विपद व्यवस्थापन लगायत मानव संसाधनको चाहिँ डिप्लिसन, नयाँ डिस्रप्टिभ टेक्नोलोजीहरूको प्रवेश, यो ग्रिन इकोनोमीको क्षेत्रमा पनि नेबरहुड इफेक्ट्स र गभर्नेन्सका एजेन्डाहरू। सो बिग पिक्चरका हामीले भनेको एन्ड्स, हामीले भनेका सिफ्ट्स र ट्रेन्ड्सहरू, हामीले हाम्रा उत्प्रेरक तत्त्वहरू, इनेबलर्सहरू, हामीले टेक्नुपर्ने चाहिँ यो चाहिँ मिन्सहरू, खुट्किलाहरू र हाम्रा जोखिमहरू, यो बिग फ्रेममा राख्दा पनि हरेक कम्पोनेन्ट भयो। अहिले समय भएन मैले विस्तृतीकरण गर्न, तर हरेक कम्पोनेन्ट मैले उसले उच्चारण गरेका शीर्षकहरूमा सबैमा यो ग्रिन इकोनोमीको अंश छ। त्यसैलाई नै हामीले इलाबोरेट गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। त्यो भयो भने चाहिँ अघि सुरुमा राखेको यो ट्रेड अफको एजेन्डा भयो कि हाम्रो यो एक्जिस्टेन्सियल 2030देखि हामी एजिङ हुन थाल्छौँ, 2050देखि हामी एजेड हुन्छौँ भनेपछि अहिले पर क्यापिटा इन्कम 1000मा छौँ, दौडाएर लग्यो भने पनि 3000-5000मा गएर प्लाटो हुने अवस्था छ। भनेपछि यो धनी नभइकन बुढो हुने जोखिम। अब अर्बन सोसाइटी हामी भइसकेका छौँ, अर्को हात आफ्नो स्मार्टफोन बोकिया छ, ग्लोबली कनेक्टेड छौँ, तर ग्लोबल इकोनोमीमा सार्थक पार्टिसिपेसन, हाम्रो सहभागिता छैन। भनेपछि यो धनी नहुँदै बुढो हुने जोखिम, औद्योगिक समाज नबनिकन सहरिया बन्ने जोखिम र ग्लोबल समाजसँग गाँसिएको कनेक्टेड तर सहभागिताको हिस्सा चाहिँ एकदमै कमजोर चाहिँ रहेको प्याराडक्सेसहरूसँग पनि हामी जुझ्दै गर्दाखेरि के छ नि त त्यो एट द एन्ड अफ द टनल चाहिँ उज्याला चाहिँ लक्षणहरू के छन् भन्दाखेरि घुमिफिरी यी ग्रिन इकोनोमीमै टेकेर है सम्भावना जोखिम सबैलाई यसको संश्लेषण गरेर अनब्यालेन्स कहाँ हो त जानुपर्ने भन्दाखेरि यसैमा भएको हुनाले यसमा अब थप रिसर्च, थप पार्टनरसिप होइन, फिस्कल पोलिसी, इन्फ्रास्ट्रक्चर फाइनेन्सिङ, सर्ट लिभ्ड क्लाइमेट पोलिटिक्सको विषयमा र अलिकति पार्टनरसिपमा पनि अलिक खुला छातीले इनोभेटिभ हुनु पर्यो। प्राइभेट सेक्टरको ठुलो भूमिका रहन्छ नै। एकाडेमिक कुराहरू, प्राज्ञिक शोध कार्य सँगसँगै बेसिक क्लाइमेट लिटरेसीका कुराहरू पनि चाहिँ सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले मलाई लाग्छ सान्दर्भिक मुद्दाहरू नै अब थप राउन्डमा अरू पनि कुरा जालमा परेर रहेछ, कस्तो गाँठो परेर रहेछ अरू विधाहरूसँग, अरू डिपार्टमेन्ट्सहरूसँग भन्ने कुरा देखिन्छ। र भवानीजीले चाहिँ हामीलाई अब यो कङ्क्रिटली अब उद्योग, नेपालको उद्योग क्षेत्रमा धेरै अरू समस्याहरू पनि छन्, तर अब यो अर्को एउटा समस्या आइपऱ्यो र
उद्योग वाणिज्य क्षेत्रले चाहिँ यसलाई कसरी हेरेको छ र हरित अर्थतन्त्रतिर जानलाई हामी कतिको सम्भावना छ त्यसतिर एकचोटि प्रकाश पार्नुहुन्छ। एकदमै सान्दर्भिक विषयबाट गर्न गइरहेका छौँ र जुन चाहिँ सगरमाथा संवाद भनेर र मलाई लाग्छ सगरमाथा नामले नै एउटा हाम्रो चाहिँ पहिचानलाई पनि राखेको छ। त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू त अघि उद्घाटन समारोहमा पनि आइसकेको छ र डाक्टर स्वर्निम वाग्लेजीले डिफ्रेन्ट सेक्टर्स सँगसँगै चाहिँ हाम्रो औद्योगिक क्षेत्रको बारेमा पनि धेरै कुरा राख्नु भएको छ र अवश्य नै अहिले औद्योगिकरणको समय हामी 10 वर्षको दशकलाई 2020 to 2030लाई चाहिँ अब चाहिँ व्यापक रूपमा चाहिँ औद्योगिकरणहरू हुनुपर्ने, नयाँ उद्योगहरू आउनुपर्ने, रोजगारी अभिवृद्धि हुने युग भनेर हामीले यो एउटा डिकेडलाई हेरेको छौँ र त्यही सँगसँगै चाहिँ जुन रिपोर्ट आएको छ, जुन यो हिमालयन असेसमेन्टको रिपोर्ट, त्यसले गर्दा चाहिँ प्राइभेट सेक्टर पनि एउटा अलार्म्ड भएको अवस्था छ। किनभने जुन नेपालको लागि चाहिँ 4वटा सेक्टर एउटा कम्प्यारिटिभ एडभान्टेज सेक्टर्स जसले चाहिँ आफ्नो आर्थिक रूपमा चाहिँ देशलाई र आर्थिक अर्थतन्त्रलाई चाहिँ कन्ट्रिब्युट गर्न सक्ने, जस्तै एग्रो सेक्टर भयो, पर्यटन सेक्टर भयो, हाइड्रो इन्फ्रास्ट्रक्चर सेक्टर्सहरू जुन छ, त्यसलाई चाहिँ यसले चाहिँ एउटा ठुलो यो जुन क्लाइमेट चेन्जले चाहिँ इफेक्ट पारिरहेको चाहिँ हामीले देखिरहेका छौँ र त्यसले गर्दा चाहिँ प्राइभेट सेक्टर जहिले पनि एउटा कुनै पनि देशमा या चाहिँ ग्लोबली केही परिवर्तन हुँदाखेरि चाहिँ सबभन्दा ठुलो चुनौती चाहिँ प्राइभेट सेक्टरलाई नै परेकोले गर्दाखेरि मलाई लाग्छ यो ग्लोबल वार्मिङले गर्दा पनि एउटा ठुलो रूपमा चाहिँ अप्ठ्यारो र चुनौती चाहिँ प्राइभेट सेक्टरलाई नै परेको जस्तो हामीले अनुभव गरेका छौँ। किनभने यसमा चाहिँ जुन बिजनेसमा चाहिँ प्राइभेट सेक्टरहरू इन्भल्भ भएको छ, जस्तै म्यानुफ्याक्चरिङ भनौँ, टुरिज्म भनौँ, एग्रो सेक्टरमा अहिले चाहिँ यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ आफ्नो बिजनेसलाई चाहिँ डाइभर्सिफिकेसन गर्नुपर्ने पनि एउटा ठुलो चुनौती देखिएको छ र जुन चाहिँ एउटा अब चेन्जिङ अफ डिमान्ड, किनभने अब अहिले एभ्री वान इज टकिङ अबाउट ग्रिन इकोनोमी, ग्रिन मटेरियल भनेर कुरा गर्छ। कुनै पनि सेक्टरमा चाहिँ हामीले चाहिँ आर्थिक गतिविधिलाई अगाडि बढाउँदाखेरि चाहिँ त्यसलाई ध्यान राखेर चाहिँ कार्य गर्नुपर्ने भएकोले त्यो पनि एउटा चुनौतीपूर्ण छ र यो जलवायु परिवर्तनले गर्दा देशको त्यसै पनि नीतिहरू परिवर्तन भइरहेको हुन्छ र एकैचोटि चाहिँ सल्लाह नभइकन पनि कति नीतिगत कुराहरू चाहिँ परिवर्तनहरू, रेगुलेसन्सहरू चेन्ज भइरहेकोले गर्दाखेरि चाहिँ व्यवसायिक क्षेत्रमा चाहिँ यसले अवश्य नै ठुलो आफ्नो उद्योगहरूमा चाहिँ असर परिरहेको पनि हामीले देखिरहेको छौँ। अर्को चाहिँ इन्सुरेन्स र ब्याङ्किङ सेक्टर्समा पनि स्पेसली इन्सुरेन्सको प्रिमियमहरू बढ्न जाने र ब्याङ्किङ जुन एउटा स्ट्रक्चर छ त्यो ब्याङ्किङमा पनि एउटा चाहिँ यसले ठुलो असर पर्ने पछि गएर, किनभने जलवायु परिवर्तनले गर्दा कतिपय कुराहरू जस्तै रिसोर्सेसहरू, नेचुरल रिसोर्सेसमा चाहिँ भर परिरहेको हुन्छ प्राइभेट सेक्टर्सहरू, इन्डस्ट्रिजहरू, कतिपय स्पेसली एग्रो सेक्टर्सको इन्डस्ट्रिजहरू, म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू र त्यो चाहिँ रेगुलर रूपमा चाहिँ प्राप्त हुन नसकेकोले गर्दाखेरि पनि चाहिँ बिजनेसमा एक किसिमको चाहिँ उताउ चढाउ आइरहेको हुन्छ, जसले गर्दा त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ ब्याङ्किङ इन्स्टिट्युसन्सहरूमा, इन्सुरेन्समा परिरहेको हुन्छ। त्यसले गर्दा मलाई लाग्छ एउटा एज अ होल आर्थिक क्षेत्रको लागि चाहिँ एउटा ठुलो एउटा चुनौती देखिएको छ र आर्थिक क्षेत्रले चाहिँ जहिले पनि हामी जुन अहिले सस्टेनेबल इकोनोमीको कुरा गर्दैछौँ, सस्टेनेबल डेभलपमेन्टको कुरा गर्दैछौँ, त्यो चाहिँ साँच्चीकै ग्रिन इकोनोमीलाई चाहिँ बिजनेस सेक्टरले, प्राइभेट सेक्टरले अडप्ट गर्न सकेन भने चाहिँ भोलि सस्टेन हुन गाह्रो छ भन्ने पनि मलाई लाग्छ हामी सबैले बुझिसकेको अवस्था छ र त्यसको लागि एउटा महत्त्वपूर्ण बाटो चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट पनि हो। किनभने ह्युमन रिसोर्स जुन एउटा नेपाल चाहिँ एउटा ह्युमन रिसोर्समा स्पेसली बिहान कुरा पनि भयो, युथहरूको कुरा भएको थियो, वुमेनहरूको कुरा भएको थियो। युथ पपुलेसन इज एकदमै नेपालमा चाहिँ भाइब्रेन्ट भएकोले गर्दा त्यो युथहरूलाई चाहिँ हामीले क्लाइमेट चेन्जमा चाहिँ कसरी त्यसलाई चाहिँ अप स्केलिङ गर्ने भन्ने कुरा पनि एउटा चुनौतीको रूपमा रहेको छ र डोमेस्टिक इन्डस्ट्रिजहरूमा उहाँहरूलाई चाहिँ युज गर्ने, खास गरी सर्भिस इन्डस्ट्री, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा, जसले गर्दा चाहिँ भोलि गएर ग्रिन इकोनोमीलाई चाहिँ सस्टेन गर्नको लागि सस्टेनेबल इकोनोमीमा जानुपर्छ भन्ने कुरामा र अहिले चाहिँ हामी प्राइभेट सेक्टरले पनि बिस्तारै आफ्नो रिसोर्सेसहरूलाई, आफ्नो चाहिँ बिजनेसहरूलाई चाहिँ
त्यसलाई चाहिँ डाइभर्सिफिकेसनमा पनि हामी अगाडि बढिसकेको अवस्था छ। जस्तै अघि कुरा पनि गर्नुभयो, डाक्टर वाग्लेज्यूले पनि भन्नुभयो, हामी चाहिँ इलेक्ट्रिक भेहिकलहरूतिर पनि गइरहेको छ। फसल फ्युलतिरलाई चाहिँ बिर्सेर अब चाहिँ इलेक्ट्रिक चाहिँ भेहिकलहरूमा जानुपर्छ, मोटरबाइकमा जानुपर्छ, स्कुटरमा जानुपर्छ भनेर त्यसलाई अलिकति डाइभर्सिफिकेसन पनि गरिरहेछौँ भने यस्तै गरेर जस्तै टुरिज्म इन्डस्ट्रिजहरूमा चाहिँ अब मेन भनेकै नेचुरल ब्युटी हेर्न आउने हुन्छ बाहिरको विदेशीहरू यहाँ, जुन एउटा हाम्रो टुरिज्म सेक्टरलाई कम्पेरिटिभ एडभान्टेजको रूपमा ल्याएछौँ। भोलि गएर त्यो ग्लेसियर पग्लिँदै गयो या चाहिँ त्यहाँको ग्रिनरी गयो भने चाहिँ के हेर्न आउँछ त भन्नेले गर्दाखेरि चाहिँ अलिकति ग्रिन टुरिज्ममा ध्यान दिने र टुरिज्ममा पनि हामीले चाहिँ अब न्यू डेस्टिनेसन्सहरू हामीले आफ्नो चाहिँ न्यू डेस्टिनेसन्सहरू पनि आइडेन्टिफाई गर्ने, युज अफ रिन्युएबल एफिसियन्ट एनर्जीहरू स्पेसली टुरिस्ट स्पटहरूमा त्यस्ता कुराहरूलाई र हेरिटेजहरू जस्तै कल्चरल हेरिटेजहरू जुन चाहिँ एउटा हाम्रो कल्चरले दिएको छ त्यो हेरिटेजहरूलाई प्रिजर्भ गर्ने कुरामा चाहिँ जाने भनेर टुरिज्म सेक्टरले हेरेको छ भने अर्को चाहिँ इन्डस्ट्री ट्रान्सपोर्ट र इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि अब ट्रान्सपोर्टमा त अफकोर्स इलेक्ट्रिक भेहिकलहरूतिर अगाडि बढेको छ भने चाहिँ अर्को चाहिँ यो कन्स्ट्रक्सन इन्डस्ट्रीमा अहिले चाहिँ ग्रिन कन्स्ट्रक्सन भनेर जुन अहिले उद्योग वाणिज्य महासङ्घले पनि एउटा चाहिँ स्विच भन्ने एउटा प्रोग्राम लिएर जिआइजेडसँग मिलेर चाहिँ कसरी चाहिँ यो इन्भाइरोमेन्ट फ्रेन्डली कन्स्ट्रक्सन मटेरियलहरूलाई हामी प्रमोट गर्न सक्छौँ भनेर। किन आजकल मान्छेहरूले चाहिँ जुन इन्भाइरोमेन्टलाई बिगार्छ त्यस्तो मटेरियलको डिमान्ड चाहिँ घट्दै गएको अवस्था छ। त्यस कारण एउटा च्यालेन्ज पनि छ र मलाई लाग्छ इन्डस्ट्रिजहरूले र प्राइभेट सेक्टरले एउटा च्यालेन्ज सँगसँगै एउटा अपर्च्युनिटीको हिसाबमा पनि हामीले ग्लोबल चेन्जेसलाई लिएको छौँ यो क्लाइमेट चेन्जलाई। त्यस कारणले चाहिँ ग्रिन कन्स्ट्रक्सनका लागि प्रयोग हुने मटेरियलहरूको उत्पादनका कुराहरूमा ध्यान दिइरहेछौँ। अर्को चाहिँ एफिसियन्ट एउटा चाहिँ नयाँ टेक्नोलोजीहरूको लागि जसले गर्दा चाहिँ ग्रिन क्लाइमेटलाई अहिले सपोर्ट गर्छ भन्ने कुरामा पनि अगाडि बढिरहेको छौँ। र खास गरी हाइड्रोको कुरा गर्दाखेरि हामीसँग यति हाइड्रो छ, अस्ति भर्खर अरुण3को जुन फाइनेन्सियल क्लोजरमा पनि कुरा भएको थियो, हामी 83को कुरा गर्छौँ तर मोर देन 1 लाख चाहिँ हामीले चाहिँ मेगावाट यहाँ प्रड्युस गर्न सक्छौँ भने त्यस्ता किसिमको कुरालाई चाहिँ अझ सस्टेन कसरी गर्न सक्छ भन्ने कुरामा निजी क्षेत्रहरू अगाडि बढिरहेको र रेन वाटरलाई चाहिँ कसरी हामीले स्टोरेज गर्न सक्छ त्यसमा पनि ध्यान दिनुपर्छ। कसरी प्याकेजिङ गर्न सकिन्छ, कसरी रिन्युएबल एनर्जी जस्तै सोलरदेखि लिएर अरू कुराहरूमा जाने भन्ने कुरामा पनि अलिकति अलर्ट भएर चाहिँ काम गरिरहेको चाहिँ निजी क्षेत्रले पाइरहेको छ। यस्तै एग्रो फरेस्ट्री वान अफ द एकदमै इम्पोर्टेन्ट र वान अफ द कम्पेरिटिभ एडभान्टेज सेक्टर हो नेपालको लागि। त्यसलाई क्रपलाई कसरी डाइभर्सिफिकेसन गर्ने, किनभने हामीले जुन गरिरहेछौँ त्यसलाई चाहिँ अब त्यही भोलि गएर त्यो क्रप हुन्छ भन्ने छैन। त्यसलाई कसरी हामीले चेन्जेस गर्नुपर्ने भन्ने कुराहरूमा अर्ग्यानिक फार्मिङहरूतिर पनि लागिरहेको छ। र हाम्रो नेपालमा चाहिँ विभिन्न किसिमका चाहिँ डाँडाकाँडाहरू जस्तै कुनै चाहिँ एकदम भिडमा भएको डाँडाकाँडा छ, कुनै चाहिँ एकदमै लो फरेस्ट भएको छ, त्यसलाई कसरी हामीले युज गर्न सकिन्छ। मेबी लाइक हामीले चाहिँ सिजनल हार्भेस्ट गरेर हुन्छ कि पहिला डिफरेस्ट हार्भेस्ट अनि फेरि रिफरेस्टिङ गर्ने हो कि भन्ने कुरातिर पनि हामीले सोच्नुपर्ने कुरा छ। र अफकोर्स लाइक बायोग्यासको कुराहरू पनि प्राइभेट सेक्टरहरूले सुरु गरिरहेको छ, किनभने बायोग्यास जुन छ त्यसले चाहिँ 1 प्लान्टले चाहिँ 3.3 टन फायरवुड एनुअली चाहिँ सेभ गर्छ, जसको चाहिँ बराबर 2 ट्रिज हुन्छ भनेको छ। त्यसकारण बायोग्यासतर्फ पनि अगाडि बढिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि मलाई लाग्छ थुप्रै च्यालेन्जेस सँगसँगै चाहिँ अपर्च्युनिटीको हिसाबमा पनि लिएर चाहिँ प्राइभेट सेक्टर अगाडि बढिरहेको छ। र त्यो सँगसँगै चाहिँ गभर्मेन्टको चाहिँ रेगुलेसन्सहरू जस्तै रिसाइक्लिङका कुराहरू त्यसको पोलिसिजहरू आएको छैन। गभर्मेन्टले पनि रिसाइक्लिङ पोलिसिजमा चाहिँ प्रोडक्सनहरू कस्ता कस्ता प्रोडक्टहरू गर्ने त्यो कुराहरूलाई अगाडि बढाउनुपर्छ र ग्रिन क्लाइमेटसँग चाहिँ सपोर्ट गर्ने इन्डस्ट्रिजहरूलाई इन्सेन्टिभका कुराहरू, डिफ्रेन्ट प्याकेजिङका कुराहरू, त्यस्तो कुराहरू पनि ल्यायो भने चाहिँ अझ यसलाई प्लस हुन्छ जस्तो। धन्यवाद भवानीजी। उहाँले औद्योगिक क्षेत्रलाई चुनौतीहरू चाहिँ धेरै थिए पहिले, अब झन् थपियो क्लाइमेटले भन्नुभयो र यसमा इन्सुरेन्सकै कुरा आयो। अब हाइड्रो पावर प्रोजेक्ट्सहरूलाई अहिले नेपालमा इन्स्योर गर्नै गाह्रो छ यो ग्लेसियर लेक आउटबर्स्ट फ्लडको जोखिमले गर्दाखेरि। भए पनि प्रिमियम एकदमै हाई हुन थालेछ। त्यसले कसरी हाम्रो हामी हरित अर्थतन्त्र भन्छौँ, हाइड्रो पावरमा डिपेन्डेन्ट एनर्जी पोलिसी भन्छौँ, तर इन्सुरेन्सै गर्न सकिने भएपछि त्यसको कस्ट बढ्यो नि त। त्यो अब चुनौतीको हिसाबमा भयो, तर अवसरहरू पनि उहाँले भन्नुभयो, अवसरहरू पनि धेरै नयाँ नयाँ अवसर
क्षेत्रमा र यसमा सरकारी नियमन र नीति राम्रो भयो भने जस्तै बायोग्यासको पनि उदाहरण दिनुभयो नेपालको एउटा नीति राम्रो भएको हुनाले देशभरि हाउसहोल्ड लेभल बायोग्यास यस्तरी फैलिएको छ कि 3 लाखभन्दा बढी भइसक्यो र अब चाहिँ अवसर चाहिँ युटिलिटी स्केल बायोग्यास बनाउने जुन अब सुरु हुँदैछ त्यसमा नीतिहरू प्रभावकारी भयो भने अझै त्यसलाई फैलिन सक्छ हरेक सबै सातै एउटा प्रान्तहरूमा अब हामी डाक्टर दिनेश देवकोटाका जान्छौँ उहाँ पनि पहिले नेसनल प्लानिङ कमिसनमा भएको नाताले कति प्रगति देख्नुभयो तपाईँको त्यो बेलादेखि अहिलेसम्म र अवसरहरू के छन् भन्नेपट्टि पनि आयो धन्यवाद दीक्षित सर मैले राख्नु पर्दाखेरि मैले के भन्न चाहन्छु भने क्लाइमेट चेन्ज र हामीले माउन्टेन र यो चाहिँ जुन ह्युम्यानिटीको कुरा गर्दाखेरि अलिकति क्लाइमेट डिप्लोमेसी चाहिँ हामीले बुझ्न जरुरी छ नेपालको हिसाबले हेर्दाखेरि G77 चाइना र इन्डिया छन् उनीहरू चाहिँ एउटा डेभलपिङ कन्ट्रीमा छन् र हामी एलडिसी कन्ट्रीमा छौँ र ब्ल्याक कार्बन इस्युको कुरा गर्दाखेरि हाम्रो भन्दा कन्ट्रिब्युटिङ कन्ट्रीहरू उनीहरू छन् तर यसलाई मैले के भन्न चाहेँ भने क्लाइमेट चेन्जको पनि आफ्नै डिप्लोमेसी नेपालले तय गर्न जरुरी छ पोलिटिकल डिप्लोमेसी जस्तै यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरो चाहिँ ग्लोबल लेभलमा हामीलाई ठुलो चुनौती छ भन्ने मलाई लाग्छ पहिलो कुरा दोस्रो कुरो चाहिँ हामीले नेपाल सरकारले हिजो गरेका प्रयत्न र प्रयासहरूलाई अलिकति रिकल गर्ने जस्तो माउन्टेन इनिसिएटिभको कुरा गर्दाखेरि 2009मा हामीले त्यसलाई सुरुवात गऱ्यौँ र 2012मा इन्टरनेसनल कन्फरेन्स गरेर 28-30वटा कन्ट्रीको चाहिँ माउन्टेन कन्ट्रीको प्रमुखहरू मन्त्रीज्यूहरू आएर यहाँ ठुलो कन्फरेन्स भएर हाम्रो आउटपुट निस्केको छ र मलाई के लाग्छ भने क्लाइमेट चेन्ज पोलिसीको कुरो गर्दाखेरि एसियन कन्ट्रीहरूमा नेपाल अलि अगाडि आएर 2010-11मै हामीले क्लाइमेट चेन्ज पोलिसी लिएर आयौँ र अहिले चाहिँ सायद रिभाइज्ड फर्ममा पनि फेरि ल्याइसकेको कुरो अहिलेको सेसनमा हामीले चाहिँ सुन्यौँ त्यसले गर्दाखेरि मैले यहाँनिर जोड्न चाहेको कुरो के छ भने इन्टरनेसनल जुन कन्भेन्सनहरू छ UNCED को 1992 को सस्टेनेबल डेभलपमेन्टमा छ नि इन्भाइरोमेन्ट इस्यु र क्लाइमेट चेन्जले जोडिएर आयो र U+20 मा चाहिँ हामीले नेपालले जबरजस्त माउन्टेनको एजेन्डाहरू उठायौँ र मलाई लाग्छ IPCCले पनि त्यसलाई चाहिँ इन्डोर्स गरेको स्थिति छ त्यसो भएर अलिकति ग्लोबल सेटअपमा हेर्दाखेरि क्लाइमेट चेन्जको कुराहरू र नेपालले पाउनुपर्ने बेनिफिटहरूलाई अलिकति हामीले एनालिसिस गर्न जरुरी छ भन्ने मलाई लाग्छ र त्यसमा चाहिँ मोर प्रोएक्टिभली मैले भन्दाखेरि नेपालको अहिलेको मेरो लर्निङमा डेभलपमेन्टको प्रब्लम के हो भन्ने रुटमा हामी जान जरुरी छ नेपालको डेभलपमेन्टको प्रब्लम के हो त भन्दाखेरि मेरो एनालिसिसमा चाहिँ पर्सिस्टेन्ट पवर्टी गरिबीको एउटा यस्तो खाडल छ जाकिएको छ र अर्को के हो भने इनइक्वालिटी नै हो चाहे जेन्डरको कुरा गरौँ चाहे चाहिँ सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलको उत्तर अझ डोल्पा र हुम्लाको कुरा गरौँ त्यहाँको चाहिँ इनइक्वालिटीको कुरा गर्दाखेरि काठमाडौँको गऱ्यौँ भने मलाई चाहिँ इट्स भेरी डिफिकल्ट ए बिग ग्याप र एउटा कुरा यो हो भने हाम्रो चाहिँ अर्को नेपालको मेरो लर्निङमा ग्लेसियर मेल्टिङ र वाटर इन्ड्युस्ड डिजास्टर एउटा ठुलो हाम्रो चाहिँ सस्टेनेबल डेभलपमेन्टको चाहिँ लागि चाहिँ डिफिकल्टी छ किन भन्नु होला भने 3 to 5% अफ GDP 3 देखि 5% को GDP को लस वाटर इन्ड्युस्ड डिजास्टर र एग्रिकल्चर अनि त्यसपछि हाइड्रो पावरमा हुने चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट र इम्प्लिकेसनले हुन्छ भनेर मलाई लाग्छ वातावरण मन्त्रालय र नेसनल प्लानिङ कमिसनले रिसर्चमा देखाइरहेछ र इन्टरनेसनल लेभलमा एकदम यो छलफल भइरहेछ त्यसो भएर हाम्रो एजेन्डा के हो भन्नु होला भने यो दुईटालाई विशेष लाँदै अनप्लानको कुरा अनप्लान अर्गनाइजेसनको कुरा छ त्यसपछि गएर चाहिँ गभर्नेन्स नै हो फेरि अर्को चाहिँ चौथो र मैले यो कुराहरू किन राख्न चाहेँ भने हामीसँग यो जम्मै परिस्थिति किन भयो त भन्दाखेरि मैले अलिकति जियोलोजीको कुरा गर्न चाहेँ हाम्रो फ्रेजाइल इन्फ्रास्ट्रक्चर जुन छ फ्रेजाइल इन्फ्रास्ट्रक्चर चाहे त्यो हिमाल भन्नुहोस् चाहे माउन्टेन भन्नुहोस् चाहे तराई भन्नुहोस् र जुन एउटा फ्रेजाइल इन्फ्रास्ट्रक्चर छ र अर्को यो जम्मै कुरोमा चाहिँ मैले कन्क्लुजन चाहिँ के हो जस्तो लाग्छ मेरो विचारमा भने हामीसँग भएको नलेज ग्याप रिसर्च र डेभलपमेन्टलाई चाहिँ जुन रेस्पेक्ट गरेर हामीले चाहिँ नलेजलाई पोलिसीसँग लिङ्केज गर्ने कुरोमा हाम्रो कमजोरी रह्यो र यसले गर्दाखेरि नेपालको छलफलकै हिसाबले भन्ने हो भने सायद हामीले गरिरहेको डेभलपमेन्ट मोडेलहरूमा पनि हामीले रिभिजिट गर्नुपर्ने स्थिति आयो हाम्रो डेभलपमेन्ट मोडेलले आउटपुट दिने बेलामा लस दिइरहेछ हामीले सोचेको आउटपुट आइरहेको छैन भने सायद पोलिसी डिस्कोर्सहरू चलाउनुपर्छ भन्ने मलाई लाग्छ र यो कुराहरू राखिसकेपछि म के राख्न चाहन्छु अर्को कुरा भन्नु होला भने अब नेपालको एउटा परिस्थिति एउटा नयाँ सिर्जना भएको छ जस्तो सगरमाथा संवाद भनेर जसरी एउटा चाहिँ डायलग सुरु भयो
मलाई लाग्छ परराष्ट्र मन्त्रालयले इनिसिएट गर्यो र वन मन्त्रालय वातावरण मन्त्रालय सँगै बसेर काम भइरहेछ। यो नागले यसलाई कोअर्डिनेसन गरेको देख्दाखेरि अलिकति इन्टिग्रेटेड एप्रोचमा हामी जान लाग्यौँ र अब यो लर्निङ चाहिँ हामीले अलिकति मोर एग्रेसिभली लिएर जाउँ भन्ने मलाई लाग्यो। र अर्को एउटा कुरो हाम्रो अहिले अपर्च्युनिटी के हो भन्नुलाई भने न्यू फेडरल रिस्ट्रक्चरमा गइसक्यौँ हामी। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित गऱ्यौँ। म पोलिटिकल इकोनोमीको कुरा गर्न चाहन्छु। 240 वर्षको राजतन्त्र समाप्त भयो। अब हाम्रा मोडेलहरू अब हामीले चाहिँ नलेज ग्याप कहाँनिर हो कहाँनिर नलेज फिट गर्नुपर्छ भन्ने लेभलमा गएनौँ भने त हामी फेडरल स्ट्रक्चर जुन बनाइरहेछौँ क्षमता अभिवृद्धि गरिदिने कुरा नि स्थानीय तहको सरकार प्रदेश सरकार र केन्द्रीय सरकारलाई क्षमता अभिवृद्धि गर्ने क्रममा अब पनि कन्जुसै हुने हो भने र चाहिँ केन्द्रमा बस्ने मात्रै विद्वान हो भन्ने हाम्रो सोचाइबाट पनि बाहिर आउनु पऱ्यो कि आएको पक्ष हामीसँग चाहिँ नलेज हामीले ठाउँ ठाउँमा पोइन्टमा हामीले इन्ट्रोड्युस गर्नु पऱ्यो। र अर्को मैले यहाँनिर अलिकति पोलिटिकल इकोनोमीको कुरा गर्दाखेरि सगरमाथा संवाद भनिरहँदाखेरि मैले चाहिँ जियो पोलिटिक्सको कुरा पनि गरेँ, चाइना र इन्डियाको कुरा पनि गरेँ र नेसनल लेभलकै पनि हाम्रो इन्ट्रेस्टलाई हामीले अलिकति लिङ्केज गरौँ है। तराई मधेस र हिमालय जोड्ने यो कडीको रूपमा रहनुपर्छ। यदि भएन भने फेरि पोलिटिकल अनस्टेबिलिटी र अरू प्रब्लमहरू क्रिएट हुनसक्छ। तराई मधेस र पहाडलाई जोड्ने कडी चाहिँ सगरमाथा संवाद हो, जसले गर्दाखेरि वाटर त अल्टिमेटली कहाँ त भन्दाखेरि तराई आउने पनि त हिल्ली एरियाबाट नै हाम्रो तराईमा पानी आइरहेछ। यस्ता चिजहरूलाई अलिकति हामीले हाइलाइट गरौँ भन्ने मलाई लाग्छ। र अर्को मैले भवानी राणाजीले भन्नुभएकोमा म एउटा कुरो के थप्न चाहन्छु भने पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गरिरहँदाखेरि पार्टिसिपेटिभ मात्रै होइन रियल सेन्स अफ पब्लिक प्राइभेट पार्टनरसिपको कुरालाई हामीले कसरी इन्ट्री गर्ने भन्ने बारेमा पनि हामीले सोच्नु जरुरी छ। किन पब्लिक प्राइभेट पार्टनरसिप त भइरहेछौँ तर पार्टनरसिप चाहिँ पार्टिसिपेटिभ लेभलमा मात्रै भइरहेछ। रियल फङ्सन लेभलमा उहाँहरूसँग परेको गाँठा के हो त? मानव उदाहरण लागि जिसिएफ भन्ने छ, ग्रिन क्लाइमेट फन्ड छ, कोरियामा त्यसको अफिस छ। प्राइभेट सेक्टरले एसेस गर्न पाउने विन्डो छ भने एफएनसिसिआईको साथीहरूसँग बसेर मन्त्रालयको साथीहरूले इन्टरेक्सन गर्नु पऱ्यो, सिकाउनु पऱ्यो, बरु एसेस दिनु पऱ्यो कि कहिले कहिले हाम्रो चाहिँ कस्तो देखिन्छ भने अलिकति हामी पोजिसनमा बस्ने मान्छे चाहिँ ओभरलोडेड हुने र अनि बाहिर भएको मान्छेले एसेस नपाउने जुन एउटा परिस्थिति छ, लर्निङ चाहिँ हामीले कन्टिन्यू गरेर लैजाउँ भन्ने मैले चाहेँ। र अर्को एउटा चाहिँ मैले यहाँनिर लिङ्केज गर्न चाहेको कुरो के हो भने रिसर्च एन्ड डेभलपमेन्टको इस्यु हामीसँग चाहिँ एक्सन रिसर्चको कुराहरूलाई जुन ल्याकिङ छ यसलाई पनि अहिलेको सेटअपमा हामीले लिएर जानुपर्छ भन्ने मैले लाग्यो। यसले यो एउटा बेसिक ब्याकग्राउन्डको आधारमा नेपालले ग्रिन इकोनोमी प्रमोसन गर्न सक्ने एउटा प्रोग्रामहरू मैले चाहिँ अलिकति तपाईँहरूलाई हाइलाइट गर्दाखेरि हामीसँग क्लाइमेट चेन्ज पोलिसी, इन्भाइरोमेन्ट पोलिसी भनेर अहिले रिभाइज आइसकेको छ। फरेस्ट्री पोलिसीको कुरामा नन टिम्बर फरेस्ट प्रोडक्टका कुराहरू छन् र अझै तपाईँको भेहिकल इमिसनको कुरामा डाक्टर सोनिम अहिले राख्नुभएको कुरामा म एकदम सहमत छु। ग्रिन इकोनोमी प्रमोसन गर्न रिन्युएबल इनर्जीलाई कसरी अधिकतम उपयोग गर्ने र यो बाहेक हामीले बुझ्नुपर्ने कुरो के हो भने क्लाइमेट कम्प्याटेबल डेभलपमेन्टको मोडल नेपाल जस्तो फ्रेजाइल परिस्थितिमा भएको देशले क्लाइमेट कम्प्याटेबल डेभलपमेन्ट मोडल बनायो भने मेरो लर्निङमा के छ भने हामीले चाहिँ बाँध बाँध्ने अनि चाहिँ भनौँ न करोडौँ अरबौँ पैसा खर्च गर्ने अनि त्यसपछि के भने बर्खामा आएर बगाएर लाने भने चाहिँ वाटरसेड म्यानेजमेन्टको कुराहरूलाई जुन लिङ्केज गरेर जानुपर्ने कुरो छ। क्लाइमेट कम्प्याटेबल डेभलपमेन्टको मोडेलहरू इकोनोमिस्टहरूले पनि बसेर अब हामीले चाहिँ अन्तर्क्रिया गर्न जरुरी छ कि र त्यो गऱ्यौँ भने मात्रै रिन्युएबल इनर्जी र क्लिन इनर्जीको कुरामा इकोनोमीलाई ड्राइभ गर्ने गरी ल्याउन सकिन्छ होला। नेचर बेस्ड सोल्युसनहरू हामीले खोज्नु पऱ्यो। र अर्को कुरो चाहिँ के भने बायोडाइभर्सिटी र तपाईँको पोभर्टी क्राइसिस कहाँनिर छ भनेर हामीले बायोडाइभर्सिटीको जुन हब छ नेपाल त्यसले चाहिँ त्यो नै क्राइसिसमा छ भन्ने कुरो पनि हामीले महसुस गरेर उसलाई थ्रेट नहुने गरी डेभलपमेन्टको मोडेलहरू बनाउनु र त्यसमा विशेष गरी गुड गभर्नेन्सको कुरा, गुड गभर्नेन्सको प्र्याक्टिसलाई हामीले प्र्याक्टिस गर्ने गरी थ्योरी अफ चेन्ज भन्छ कि परिवर्तनको सिद्धान्त। अब डेभलपमेन्ट त गर्नुपर्ने छ, लो कार्बन ग्रोथ पाथै हो र अर्को कुरो चाहिँ जेन्डर इन्क्लुजिभकै कुरा हो, सोसल र जेन्डर। र अर्को कुरो के हो भने नेचर बेस्ड एप्रोचहरूमा हामीले चाहिँ बायोडाइभर्सिटी र नेचुरल क्यापिटललाई कसरी चाहिँ अधिकतम प्रयोग गर्ने, वाटर फरेस्ट्री र क्लिन इनर्जीको कुरा त अहिले आइसकेको छ, मैले त्यसलाई धेरै गऱ्यो भने चाहिन। र अर्को कुरो के भने ग्रिन सिटिज र त्यसपछि गएर चाहिँ तपाईँ बिल्डिङहरू नि रोडहरू ट्रान्सपोर्टहरूमा जब ग्रिन जब्सहरू फर पुअरलाई हामीले क्रिएट गर्न सक्छौँ। आज कतार मलेसिया जाने हामी विकासको कुरा गरिरहेको छ, मेरो विचारमा क्रिएट हुन्छ र 40 to 50% 60% CO2को इमिसनलाई घटाउन सकिन्छ। यो कुराहरू के हो भने एक्सन रिसर्चबाट ब्याकअप सपोर्ट गर्दै यो ग्रिन इकोनोमी भनेको त ग्रिन जब्स रहेछ र ग्रिन जब्स भनेको त सुशासन
सम्बन्धी विकेन्द्रीकरण संहिताबाट आएको साउथ इस्ट एसियासम्म पर्ने अवसर। त्यसैले एउटा किसिमको हामीलाई नयाँ विचार गर्ने एउटा आधार चाहिँ के भयो भने जलवायु परिवर्तनले गर्दाखेरि रिजनल कोअपरेसन र नेपालभित्र पनि एउटा नेसनल इन्टिग्रेसनको मौका चाहिँ हामी पाउँछौँ। अब हामी डाक्टर मणि नेपालबाट सुन्छौँ। उहाँ चाहिँ मैले अघि भनिहालेँ इन्भाइरोमेन्टल इकोनोमिस्ट, हामीलाई चाहिएकै यस्तै खालको एउटा विधा हो। थ्याङ्क यू फर कमिङ। अब यसमा चाहिँ कस्तो छ भने अब लास्ट वक्ता भएको हिसाबले चाहिँ यहाँले धेरै अघि सुनिसक्नु भएको छ र त्यो उहाँले भनेको कुरालाई चाहिँ म नदोहोऱ्याउँ, किनभने त्योभन्दा अलिकति फरक हिसाबले मैले चाहिँ के कुरा प्रस्तुत गर्न चाहन्छु भने अब ग्रिन इकोनोमी भन्ने बित्तिकै लो कार्बन सस्टेनेबल इक्विटी त्यो कुराहरू आइसकेको छ। त्यो भयो भनेदेखि चाहिँ क्लाइमेट चेन्जसँग जुन हामीले गरिरहेका छौँ त्यसलाई चाहिँ मिटिगेट गर्नको लागि र एडाप्टेसनको लागि पनि हेल्प हुन्छ भन्ने हिसाबले र नेपालको चाहिँ हामीले भनौँ न ग्रिन इकोनोमीको हिसाबले हेर्ने हो भने हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि हामीले इनर्जी भन्ने बित्तिकै हामीले हाइड्रो पावर भनेर चाहिँ लिङ्क गरेको चाहिँ धेरै ठाउँमा चाहिँ हामीले गर्छौँ हामीले नेचुरली। तर हामीले ओभरअल इनर्जीको पोर्टफोलियो हेर्ने हो भने नेपालमा चाहिँ कस्तो रहेछ अहिलेको 2018सम्मको चाहिँ डेटा हेर्ने हो भने हामीलाई बायोमास बेस्ड इनर्जी चाहिँ झन्डै 75 to 80% हामीले युज गर्ने है। बायोमास भन्ने बित्तिकै हामीले चाहिँ अब त्यो हाउसहोल्डमा चाहिँ जस्तो नेपालको इनर्जी युसेजको हिसाबले हेऱ्यो भने डोमेस्टिक कन्जम्सन चाहिँ इनर्जीको झन्डै 80 to 85% छ। इन्डस्ट्रियलमा एकदम थोरै छ 3-4%, ट्रान्सपोर्टमा 5-7%, यस्तै हिसाबले। र बढी हामीले चाहिँ अहिले भोगिरहेको प्रब्लम चाहिँ केमा रहेछ भन्दाखेरि बायोमास बेस्ड इनर्जी र चाहिँ त्यो मोस्टली डोमेस्टिक त्यो कन्जम्सन। त्यो हिसाबमा हामीले चाहिँ यदि कुरा गरेनौँ र त्यो कुरालाई हामीले अगाडि ल्याएनौँ भने हामी चाहिँ अझै पनि धेरै वर्षसम्म चाहिँ पछि पर्छ। इक्विटेबलको हिसाबले हामीले चाहिँ जस्तो अर्बन सेन्ट्रिक ग्रोथलाई मात्रै हेर्ने कि यसलाई चाहिँ अलिकति अब रुरल एरियालाई पनि चाहिँ हामीले फोकस गर्ने कि भन्ने कुरा। किनभने यो जस्तो भनौँ न बायोमास बेस्ड इनर्जी चाहिँ अब एउटा हिसाबले फाइदा पनि छ कि यो चाहिँ रिन्युएबल पनि हो। बायोमास भनेको रुखबाट चाहिँ दाउरा साउरा ल्याउने कुरो सस्टेनेबली हार्भेस्ट गऱ्यो भने यो रिन्युएबल हुन्छ। तर यसलाई हामीले प्रब्लम कहाँनिर छ भन्दाखेरि चाहिँ जस्तो हिसाबले हामी चुलो युज गर्छौँ त्यो भात पकाउनलाई गाउँघरतिर त्यसबाट निस्किने धुवा है एउटा चाहिँ यसले ग्लोबल कार्बनमा पनि यसले कन्ट्रिब्युट गर्छ त्यो सधैँ छ। तर त्योभन्दा सिरियस कुरा के भन्दाखेरि हाउसहोल्डको चाहिँ हेल्थ, त्यो चाहिँ जसमा इन्भल्भ हुने मान्छेहरूको हेल्थ र त्यो यो एयर पल्युसनले गर्दाखेरि वर्षेनी झन्डै चाहिँ 7 million पिपल चाहिँ त्यो डेथ एट्रिब्युटेड टु एयर पल्युसन है। त्यसलाई ट्रान्सलेट गर्दाखेरि 30 डेथ पर मिनट भन्छ कि 13वटा मृत्यु प्रति मिनट चाहिँ एयर पल्युसनले गर्दा भाषा भने चाहिँ इट्स अ भेरी बिग च्यालेन्ज हाउ टु एड्रेस भन्ने कुरा। अब हाम्रोमा पोलिसीको हिसाबले हेर्नु देयर आर सो मेनी पोलिसिज टु एड्रेस द्याट इस्युज र हामीले चाहिँ त्यसलाई चाहिँ त्यसको एचिभमेन्टको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ अहिले के देखिन्छ भने जस्तो बायोग्यासको कुरा यहाँ आयो भने इट्स भेरी गुड। यसले चाहिँ अब त्यो मेथेनलाई क्याप्चर गर्छ होइन, विच इज 25 times मोर डेन्जरस देन CO2 इमिसन। अब त्यो एकदम राम्रो कुरा। अनि हाम्रो पोलिसी पनि 90देखि नै हुन त सुरुमा 55 मा रहेछ तर डेमोन्स्ट्रेसनको हिसाबमा, तर पोलिसीकै हिसाबमा आएको चाहिँ 1990देखि। र यसले हामीले CDMबाट हामीले पैसामा ल्याएको छौँ क्रेडिबल पासमा बायोग्यासबाट। तर ओभरअल हामीले हेर्ने हो भने अहिलेसम्मको 2018सम्मको इन्फर्मेसन हेर्दाखेरि चाहिँ बायोग्यासको चाहिँ हाम्रो भनौँ न कन्ट्रिब्युसन कति छ त इकोनोमीमा अथवा कति हाउसहोल्डले युज गर्छन् भन्दाखेरि लेस देन 3% है। अब हामीले त्यस्तै अब यो बायोमासको लागि चाहिँ अलिकति इम्प्रुभ स्टोभ जसले चाहिँ इमिसन हाम्रो सबभन्दा प्रब्लम भनेको इनकम्प्लिट कम्बस्टन, त्यसबाट आउने चाहिँ धुवाले चाहिँ समस्या गर्ने। कम्प्लिट कम्बस्टन भयो भने बायोमासबाट खासै समस्या देखिँदैन। सस्टेनेबल हार्भेस्ट गऱ्यो भने त्यो प्रब्लम चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो चुलो जुन छ नि सुधारिएको चुलो, त्यो चुलो चाहिँ हाम्रो गाउँघरमा हेर्ने हो भने झन्डै नट मोर देन 10%। त्यो त एकदमै हाई हो किनभने त्यो हामीले डिस्ट्रिब्युट गरेको चुलोहरू नन फङ्सनल धेरै छ होइन, तर फङ्सनल त्यति पनि छैन। भनेपछि हामीले जुन किसिमले पोलिसिजहरूमा हेर्छौँ त्यो एकदम राम्रो देखिन्छ, तर एक्चुअली यथार्थमा हाम्रो चाहिँ जनसङ्ख्याको एकदम ठुलो पार्ट चाहिँ यो समस्याबाट चाहिँ माथि आउन सकेको छैन। र हामीले अब इलेक्ट्रिसिटीको चाहिँ उत्पादनलाई बढायो भने अब के होला भन्दाखेरि अब एलपिजीलाई अलिकति यसले चाहिँ घटाउला। एलपिजी झन्डै 30% हाउसहोल्डले युज गर्छ नेपालमा र यसलाई चाहिँ एलपिजीलाई रिप्लेस गर्ला। त्यो गाउँघरमा बाल्ने चुलो चाहिँ रिप्लेस हुनलाई चाहिँ एकदमै धेरै टाइम लाग्छ। जसको उदाहरणको लागि हामीले भुटानमा हेर्ने भने भुटान अहिले 100% इलेक्ट्रिफाइड।
मोस्टली यो चाहिँ ग्रिड इलेक्ट्रिसिटी है भुटानमा। तर उनीहरूको त्यो इनर्जी कन्जम्सन हेर्ने हो भने अझै पनि झन्डै 30-35% हाउस होल्ड चाहिँ त्यो बायोमासमै बेच्छ कुकिङको लागि र उनीहरूले चाहिँ एकदमै ह्याप्पीली सब्सिडाइज फ्री इलेक्ट्रिसिटी चाहिँ गाउँघरमा चाहिँ दिएको छ। त्यसले गर्दाखेरि एडप्सन रेट पनि अहिले हाई इन्डक्सन चाहिँ त्यो कुकिङ जुन छ दे आर एडप्टिङ भेरी ऱ्यापिडली बट स्टिल देयर इज बिग प्रब्लम। बट प्रब्लम कहाँनिर छ भन्दाखेरि त्यो स्पेस हिटिङको लागि चाहिँ स्टिल देयर इज बिग प्रब्लम हाम्रोमा। जस्तो हाम्रो धेरै दाउरा खर्च हुने भनेको चाहिँ पाहाडतिर चाहिँ यो विन्टरमा चाहिँ स्पेस हिटिङको लागि जसलाई चाहिँ यो बायोग्यासले अथवा चाहिँ सुधारिएको चुलोले पनि कतिसम्म चाहिँ दिन्छ भन्ने कुरो यो चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा कुरा भर पर्ने कुरा हो। किन हामीले चाहिँ जुन किसिमको जुन चुलोहरू चाहिँ हामी डिस्ट्रिब्युट गरेका छ त्यो चाहिँ हामीलाई त्यो गाउँघरको जुन निड हो त्यो निडलाई चाहिँ एड्रेस हुने किसिमको चाहिँ सकिन्छ भने एकदम ठुलो क्वेसन हो। किन हामीले धेरै जसो चाहिँ त्यो रिसर्च एन्ड डेभलपमेन्टमा हामीले चाहिँ अलिक सरलाई कुरा गर्नुभयो त्यो रिसर्चमा हामीले खासै ध्यान दिएको जस्तो हामीलाई लाग्दैन। किनभने जस्तो बायोग्यास अब त्यति एकदम हिस्टोरिकल होइन हामीले 90देखि 80देखि सुरु गर्दै गयौँ तर एडप्सन रेट कम छ भने चाहिँ हामीले के रिसर्च गरेका छौँ वाइ पिपुल आर नट एडप्टेड इट हेज लट अफ बेनिफिट्स। यसले चाहिँ स्वास्थ्यमा सुधार ल्याउँछ यसले चाहिँ इमिसन घटाउँछ दाउरा खोज्न जानु पर्दैन हरेक कुरा फाइदा छ र पनि लेस देन 3% हाउस होल्ड्स आर एडप्टेड। वाट्स द प्रब्लम? त्यो प्रब्लम चाहिँ हामीले अहिलेसम्म बुझाए जस्तो र त्यसमा हामीले चाहिँ अलिकति अनुसन्धान गर्ने रिसर्च गर्ने र त्यो एड्रेस गर्नको लागि कस्तो किसिमको टेक्नोलोजी भयो भने चाहिँ यो चाहिँ मोर एडाप्टेड हो। त्यो कसरी मान्छे के गरे पनि हुन्छ भन्ने कुरो त्यो गऱ्यो भने एलपिजीलाई यस्तो त्यसले गर्छ तर एलपिजीसँग अहिले कम्पिट गर्न सकेका छैन बायोग्यासले होइन। त्यो भएको हुनाले यस्तो कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। यी कुराहरू हामीले पोलिसी त भन्छ तर एक्चुअल इम्प्लिमेन्टेसनमा के प्रब्लम छ भन्ने कुरो हाम्रो चाहिँ त्यति ध्यान गएको छैन। र किन गएन भन्दाखेरि हाम्रो युनिभर्सिटिजहरू हाम्रो थिङ्क ट्याङ्कहरू हाम्रो रिसर्च संस्थाहरूमा त्यो किसिमको रिसर्च चाहिँ भएको थिएन। अब हामीले टेक्नोलोजीको कुरा गर्दाखेरि जस्तो भने सोलर चाहिँ भेरी गुड होइन। हामीले एउटा चाहिँ रिसर्च गरेका थियौँ यो सोलरको चाहिँ सोलर पम्पिङ वाटर पम्प चाहिँ फार्मर्सलाई दियो भने के फाइदा हुन्छ भन्दाखेरि इट हेज लट अफ बेनिफिट्स। प्रफिट चाहिँ एकदम त्यो इरिगेसन एरिया बढाएको छ प्रफिट बढाएको छ ग्रस सोन एरिया पनि बढाएको छ। तर प्रब्लम के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो वाटर एक्सट्र्याक्सन जुन एक्सटर्नालिटी हुन्छ त्यो चाहिँ मोर देन 40% वाटर रिजेक्ट हुन्छ। त्यो सोलर पम्पले गर्दाखेरि जुन वाटर स्क्यार्स एरियामा जुन ठाउँमा रिचार्ज हुँदैन त्यो ठाउँमा सोलर पम्प बाँड्यो भने त्यो चाहिँ त्यो वाटरको प्रब्लम चाहिँ त्यो वाटर टेबल घट्ने चाहिँ एकदमै ठुलो समस्या है। त्यसैले हामीले त्यो इम्प्लिमेन्ट गर्दाखेरि कहाँ गर्ने त्यो पोलिसी त्यो कुन टेक्नोलोजी कहाँ दिने भन्ने कुरो पनि हामीले रिसर्च गरेनौँ भने त्यसले चाहिँ त्यो प्रत्युत्पादक हुने पनि देखिन्छ। अब अर्को कुरो चाहिँ जस्तो भनौँ अब धेरै कुराहरू आइसक्यो होइन। हामीले भर्खरै एउटा चाहिँ यो अर्बन इस्युजहरू लिएर एउटा रिसर्च गरेको थियो नेपाल र बङ्गलादेशमा। अनि हाम्रो अर्बन इस्युजहरूमा चाहिँ अब भनौँ अब क्लाइमेट चेन्जले चाहिँ गर्दाखेरि एक्सेसिभ चाहिँ रेनफल एक्सट्रिम इभेन्टले गर्दाखेरि वाटर लगिङ फ्लडिङहरू हुने अनि त्यो कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो सोलिड वेस्ट म्यानेजमेन्टको जुन अहिले छ अर्बन हाम्रो कल्चर त्यो कल्चर चाहिँ नट कम्प्याटेबल टु लिभिङ इन द सिटिज है। त्यसले गर्दाखेरि त्यो सोलिड वेस्टको चाहिँ प्रोपर म्यानेजमेन्टको लागि चाहिँ अब दुईवटा कुरा एउटा चाहिँ हार्ड इन्टरभेन्सन त्यो स्ट्रक्चर बढाउने कनाल बढाउने सबै कुरा। तर ह्युमन बिहेभियर चेन्ज भएन भने त्यसको इन्भेस्टमेन्ट चाहिँ आफ्टर 5 years यु वन्ट गेट एनी रिटर्न फ्रम द्याट इन्भेस्टमेन्ट। भनेपछि हाम्रो बिहेभियर चेन्ज गर्नको लागि चाहिँ त्यसबाट जुन रिटर्न लिनुपर्ने त्यो भएन भने चाहिँ हुँदैन भन्ने कुरो चाहिँ एउटा देखिन्छ क्या। मेनली प्लास्टिक पल्युसन चाहिँ हाम्रो जुन अहिले जुन ऱ्याम्पेन्ट हिसाबले चाहिँ आएको छ र यसमा चाहिँ हामीले अब भनौँ तरकारी किन्न गयो भने 2टा झोला त आइहाल्छ होइन यो थाम्दैन अर्को पनि लानु 3टा दिने गरेको छ क्या। त्यो किन हुन्छ भन्दाखेरि वी डोन्ट पुट प्राइस अन द्याट दे डोन्ट प्राइस फर प्लास्टिक्स सो इट सुड बी प्राइस्ड अकॉर्डिङ इफ यू वान्ट टु डिस्कस प्लास्टिक युज देयर सुड बी द हाम्रो फिस्कल पोलिसी हाम्रो ट्याक्स पोलिसी वाइ सुडन्ट मेक इट एक्सपेन्सिभ सो द्याट पिपल हु निड इट दे क्यान बाई। यति गर्न सक्यो भने त्यसलाई चाहिँ हाम्रो सोर्समै चाहिँ गरेर रिसाइकल भन्ने कुरा चाहिँ अलिकति समस्या रहेछ। किनभने ग्लोबल्ली अहिलेसम्मको प्लास्टिक जति उत्पादन भएको छ त्यसको 9% मात्रै रिसाइकल हुँदैछ रेस्ट गोज टु द इन्भाइरोमेन्ट टुडे आर टुमोरो होइन। त्यो भएको हुनाले हामीले सोर्समै त्यसलाई हिट गरेन भने त्यो हामी आउँछ त्यसपछि रिसाइकल गर्नुलाई गुड सिजन गर भनेर भन्यो भने चाहिँ त्यो वन्ट हेल्प भन्ने देखाउँछ अहिले मात्र। त्यसपछि हामी फ्लोर पनि ओपन गर्छौँ डिस्कसन क्वेसन्सहरूको लागि। तर म सुरुवात गर्नलाई चाहिँ मलाई के लाग्यो भने एउटा यो जलवायु परिवर्तन भने चाहिँ एउटा न्यू मात्रै भयो कि हाम्रो भू राजनीति हाम्रो अरू नीतिहरूमा जुन समस्याहरू थियो जस्तै सुदूरपश्चिममा पोखमा अन्नको उत्पादन कम छ त्यो त पहिलेकै समस्या हो। तर अहिले आएर त्यो चाहिँ हामीले जलवायु परिवर्तनलाई दोष दिए जस्तो
गरेर प्रयोग गऱ्यौँ भने चाहिँ पुरानो हाम्रो नीतिहरूको फेलियरहरूलाई चाहिँ ढाकछोप गरे जस्तो देखिन्छ कि त्यसैले अहिले जलवायु परिवर्तनको कुरा गर्दाखेरि हामीले अलिक सचेत हुनुपर्ने कुरा चाहिँ यो सबै कुरा जलवायु परिवर्तनले गर्दाखेरि भएको हो जस्तो भान चाहिँ दिनु भएन कि जस्तो लाग्यो मलाई। यसको बारेमा केही छ कि डाक्टर वागले? सही हो, पुराना समस्याहरू पनि यथावत छन्, तर ती पुराना समस्याहरूलाई जलवायु परिवर्तनले थप एक्सेन्टुएट, थप चर्काएको, थप विकराल बनाएको कुराहरू पनि छन् होइन। गरिबलाई झन् गरिब बनाउने इन्भाइरोमेन्टल पोभर्टीका कुराहरू भए, पानीको स्क्यार्सिटी लगायत भए। सो एक हिसाबले यसमा खण्ड खण्डमा पुराना समस्याहरू, वर्तमानका समस्याहरू र म चाहिँ अलिकति यो उमेरको सुविधा पनि होला, अलि अगाडि हेर्नुपर्छ भन्ने मान्यता राख्छु। उमेरको सुविधा सापेक्षिक छ होइन, अघि मणिजीले सबैको यहाँ विमति राख्नुपर्ने कुराहरू केही छैन होइन, सबै फ्याक्चुअल बेसिसमै टेकेर आफ्नो रायहरू दिइराखेको छ। तर एक दुईवटा कुरा म अगाडि हेर्दाखेरि चाहिँ अब 10-15 वर्ष अगाडि हेर्दाखेरि, जस्तो हामी सानोमा हुर्काउँदाखेरि अब यो नेपाल गाउँै गाउँको देश हो होइन, 10 जनामा 9 जना गाउँमा बस्छन्, त्यसैले नेपालको विकास भनेको गाउँको विकास हो भन्ने खालको न्यारेटिभ थियो। आई थिङ्क द्याट्स चेन्जिङ ऱ्यापिडली। 2011कै सेन्ससले के भन्छ भन्दाखेरि 25वटा जिल्लामा व्यापक निर्जनीकरण भइरहेको छ। पिपुल आर लिभिङ। अहिले $1000 पर क्यापिटा भाव हुनाले अब सबै सुविधा, नयाँ चाहिँ एम्युनिटिजको खोजीमा, अवसरहरूको खोजीमा, पढाइ रोजगारीको सिलसिलामा बाहिर गएको हुनसक्छ। कहिले मैले भन्ने गरेको छु 3000-4000 पर क्यापिटा इन्कम भएपछि मेबी दे विल स्टार्ट लुकिङ फर सेकेन्ड होम्स होइन। सो यो हुनसक्छ, पाहाडका घरहरू खोज्दै त्यहाँ सुविधा, बाटो पुगेको छ, इन्टरनेट नेपालका पाहाडहरूबाट चाहिँ तपाईँ लन्डन, न्युयोर्क, सिङ्गापुरको काम गर्न सक्ने हुनुभयो भने आई थिङ्क यहाँको पोल्युसनबाट भाग्न पनि मान्छेहरू जाला। त्यसैले यो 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 डन डिल होइन होइन, पाहाडहरू चाहिँ अब सबै चाहिँ रित्तिने भए पनि म राख्दिनँ, यो इट्स अ जेनेरेसनल सिफ्ट। त्यस्तै अर्को अब नेपाल कृषि प्रधान मुलुक भनेर हामी सानोमा पढ्थ्यौँ, अब अहिले पछिल्लो आर्थिक सर्वेक्षणमा 27%मा कम्चिसकेको छ होइन, जिडिपीको चाहिँ भ्यालु एडिसनको हिसाबले 27%। भनेपछि यी कुराहरूले के अब माग्न थाल्यो भने आई थिङ्क नेपालको लागि अब स्पेसली क्लाइमेट फ्रेन्डली पोलिसिजहरू हेर्नुपर्ने हो भने सहर केन्द्रित होइन, अर्बन एजेन्डा, द राइज अफ द सिटिज, क्लस्टर्स, कोरिडोर्स, एग्लोमरेसन, यस्ता कुराहरूले किन चाँडै फड्को मार्नु पनि परिरहेको छ। यो माइग्रेटोरी फेनोमेननहरूले पनि यसलाई साथ दिइराखेको छ, जनसाङ्ख्यिक बनोट पनि त्यतैतिर सोचिराखेको छ भने सो अलिकति अर्बन केन्द्रित नीतिहरूमा पनि हामीले थप गृह कार्य, यो पुरानै धमधमी बोक्यौँ भने चाहिँ गाउँको देश यो रोमान्टिसिजममै रुमल्लियो भने चाहिँ आई थिङ्क यो डिभोर्स हुँदै जान्छ हाम्रो रियालिटी र वाट वी विश नेपाल लुक लाइक भन्ने खालको कुरामा। त्यसैले अब सिटिजको कुरा गर्दा म एउटा मात्रै कुरा राख्छु, यो यसमा केही प्राज्ञिक शोधहरू पनि भएका छन् होइन। ट्रायम्फ अफ द सिटिज भन्ने एउटा पुस्तक पनि मैले पढाएको थिएँ, एड ग्लेजर, हार्वर्डमा अर्बन इकोनोमिक्सका प्राध्यापक पनि छन्। उनी त यतिसम्म दाबी गर्छन् कि सिटिज आर आवर स्पिसिज ग्रेटेस्ट इन्भेन्सन, मानव जातिको सबभन्दा महान आविष्कार आजसम्म नै यो सहरीकरण सहर हो होइन। 3टा आधार छन् उनको, एउटा मान्छे थुप्रिनु भनेको चाहिँ एकअर्कासँग नजिक भयो, प्रक्सिमिटी भयो, सो वी फिड अफ इच अदर्स आइडियाज होइन। यसले चाहिँ इकोनोमिक ग्रोथलाई अब आइडियाले नै हो पछि चाहिँ माथि जाने। अर्को प्रोडक्टिभ बनाउँछ, किन भन्दा सिटिजमा भएपछि इकोनोमिक्स अफ स्केलको लागि चाहिँ यसले चाहिँ सहयोग गर्ने हो। अर्को चाहिँ इट्स काइन्डर टु द प्लानेट। तपाईँ डेन्स एग्लोमरेसन, त्यो बस्तीको चाहिँ बस्न थालेपछि पब्लिक ट्रान्सपोर्टको कुराहरू आउँछ, घरै चाहिँ एकवटा गाडी लिने कुरा भएन होइन। यो पर क्यापिटा ग्रिन हाउस ग्यास एमिसन्सहरू पनि कम हुने, सर्टर डिस्टेन्स, स्मलर होम्सतिर हामी गयौँ भने चाहिँ यो अल्टिमेटली सिटिजले चाहिँ काइन्डर क्लाइमेटप्रति, यो चुनौतीप्रति चाहिँ काइन्डर पनि हुन्छ भन्ने। त्यसैले अलिकति हामीले अब आज नै मैले अघि पनि राखिसकेँ 60%भन्दा माथि 2011कै सेन्सस, अब 2021को त यहाँ उथल ल्याउँछ जस्तो मलाई लाग्छ त्यो हाम्रो फ्याक्चुअल चाहिँ असम्पसन्सहरूमा। तर 60%भन्दा बढी आजकै सोकड नगरपालिकाहरू, मैले सोकड भनिराखेको कारण के भन्दाखेरि अब हुम्ला डोल्पाले पनि 2टा नगरपालिका राखेको छ। यो पृथ्वी आयो छेडिएर जाने गल्छी गाउँपालिका भन्छ होइन, सो मिलेको छैन, एडहक किसिमको अलिकति आर्बिट्रारी खालको क्लासिफिकेसन।
तर द्याट्स नट द पोइन्ट. द पोइन्ट इज मान्छेको एस्पिरेसन त त्यही हो नि त होइन. राम्रो चाहिँ इलेक्ट्रिसिटी, राम्रा स्कुल्सहरू, राम्रा ओपन ग्रिन स्पेसेसहरू, ड्रेनेजहरू, त्यो एस्पिरेसनमा त हामी गइसक्यौँ नि त. भनेपछि ढिलो चाँडो गाउँपालिकाले पनि नगरपालिकाले पनि ती बेसिक एम्युनिटिजहरू जुन एसडिजिजमा कोडिफाई पनि भइसकेका छ. 2030 सम्मका लक्ष्यहरू पनि हामीले लेखिसकेका छौँ. 15 मा बेस लाइन यति थियो, 19 मा यहाँ पुग्ने, 22 मा यहाँ पुग्ने, 25 मा यहाँ पुग्ने, अनि त्यो अन्तिम 5 वर्ष एक्सेलरेट गरेर 2030 मा हाम्रो लक्ष्यहरू यी हुन् भनेर बकाइदा गोल नम्बर तपाईँको चाहिँ अब 1 पवर्टी रिडक्सनकै भयो, गोल नम्बर 5 अब जेन्डर इक्विटी भयो, 6 मा वाटर एन्ड स्यानिटेसन, गोल नम्बर 7 मा एनर्जी, गोल नम्बर 11 मा सिटिज रिजिलियन्ट इन्फ्रास्ट्रक्चरका कुराहरू, गोल नम्बर 12 मा प्रोडक्सन कन्जम्सन. यो लगभग हामीले कुरा गरिरहेका ग्रिन इकोनोमीका आधार स्तम्भ बन्न सक्ने क्षेत्रहरू सबै हामीले चाहिँ एसडिजीमा राखिसकेका छौँ र नेपालले त्यसमा साइन अप पनि गरिसकेका छ. त्यसैले यी कुराहरूले गर्दा अहिले मैले यो दोस्रो राउन्डमा एम्फसाइज गर्न खोजेको चाहिँ कतै होइन कृषि प्रधानबाट हामी छुट्टिसकेको मुलुक, गाउँ भन्दा भन्दै सहरीकरणतिर उन्मुख भइसकेको मुलुकले अलिकति नयाँ एजेन्डाहरू पनि बोक्नु पऱ्यो विच क्यान बी त्यो जनताको एस्पिरेसन्स पनि मिट गर्ने, तर यो अर्बन एजेन्डामा काम गरेर ग्रिन इकोनोमीको जग त्यता खोतल्ने हो कि पब्लिक ट्रान्सपोर्टेसन, कुकिङ इन्स्टलेसन्स होइन, अघि ग्रिन कन्स्ट्रक्सनको कुरा गर्नुभयो, अहिले ग्रिन लोजिस्टिक्सको कुराहरू आइरहेको छ. इफ यु आर कनेक्टेड टु इच अदर नट जस्ट विदिन नेपाल बट अल्सो विथ द रेस्ट अफ द रिजन. धेरै बाँकी छ पूर्वाधारमा लगानी गर्नुपर्ने. त्यसैले यो सबै परम्परागत एजेन्डामै ग्रिन थपेर मात्रै होइन कि त्यो चाहिँ कस्मेटिक भयो होइन. तर मैले सुरुदेखि नै भनिरहेको चाहिँ यो एडभान्टेज अफ ब्याकवर्डनेस के हो त भन्दा सार्थक किसिमले नै तिनीहरूलाई ग्रिन तरिकाले अगाडि जानु पऱ्यो, किनकि केही बनेकै छैन होइन, खाडल ठुलो छ. ग्रिन भनेको ग्रिन ब्याग्स हो कि भनेर चीनले के देखायो भने ग्रिन इकोनोमी भनेको चाहिँ हामी अब विन्ड टर्बाइनको उत्पादन, सोलर प्यानलको उत्पादनबाट हामी चाहिँ पैसा कमाउने भनेपछि they're really taking the green economy to mean greenbacks and they become the world's largest exporters. अहिले डाक्टर नेपालले पनि एनर्जी इकोनोमीको कुरा गर्नुभयो. यसमा अब सरकार त नियमनको निकाय हो होइन, तर अलिक ढिलो हुन्छ सरकारी नियमहरू आउनलाई, पालना आउनलाई. प्राइभेट सेक्टरले कसरी लिड गर्न सक्छ स्पेसली अन द एनर्जी इकोनोमी. र डाक्टर वाग्लेले पनि अगाडि भन्नुभयो कि ट्रान्सपोर्टेसन, इलेक्ट्रिक ट्रान्सपोर्टेसन, स्पेसली इलेक्ट्रिक पब्लिक ट्रान्सपोर्ट चाहिँ एउटा लो ह्याङ्गिङ फ्रुट हो भनेर. अब यसमा प्राइभेट सेक्टरको लिड चाहिँ कहाँबाट आउँदा, कसरी आउँदा? अलिकति डक्टर स्वर्निमजीले अघि भनेको कुरालाई अलिकति एड गर्न चाहन्छु. जस्तै अहिले जुन चेन्जेस अफ सिनारियो भइरहेको छ, हामी केटाकेटी हुँदाखेरि म साह्रै पाहाडमा बस्छु, त्यहाँ स्ट्रिम बग्थ्यो. अब अहिले तल हेर्दाखेरि पुरा ग्रिनरिज देखिन्थ्यो भने अहिले त्यो अर्बन डेभलपमेन्टले गर्दाखेरि यति सहरीकरण बढिसकेको छ र उहाँले फेरि सहरीकरण नबढेर पनि हुँदैन, हामी एग्रिकल्चरमा डिपेन्डेन्ट थियौँ, तर त्यसले पनि अब हामीले अर्कोमा जानुपर्छ भन्ने कुरामा चाहिँ अलिकति प्राइभेट सेक्टरले चाहिँ अफकोर्स पोलिसीको कुराहरू त अवश्य नै आउँछ र अर्बनमा पनि हामीले अर्बन डेभलपमेन्टमा चाहिँ ग्रिन सिटिजहरूमा चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ अर्बन डेभलपमेन्ट मन्त्रालयसँग मिलेर पनि काम गरिरहेको छ र त्यसमा चाहिँ ग्रिन सिटिजलाई कसरी प्रमोट गर्न सक्छौँ. उहाँले चाहिँ भन्नुभयो जस्तै सर्टेज अफ डिस्टेन्स, त्यो पनि लाइक चाहिँ यो वर्ल्डले पनि देखाएको छ जति सर्ट भयो घरको दूरीहरू त्यति चाहिँ यो फसल फ्युलहरूको पनि कन्जम्सन कम हुने र ग्रिन इकोनोमीलाई सस्टेन गर्ने भनेर. र एग्रोको कुरा गर्दा हामी एकदम म्यासिभ उसमा जान नसके तापनि अब भएकोलाई चाहिँ कसरी हामी भ्यालु चेनमा जान सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हामीले अगाडि बढाएको छ. र अवश्य नै रिन्युएबल एनर्जीमा चाहिँ जुन सरकारले गर्नुपर्ने एउटा पोलिसिजहरूलाई चाहिँ राम्रा पोलिसिजहरू पनि आएको छ, तर जहिले पनि हामीहरू चाहिँ कस्तोमा पर्छ भने इम्प्लिमेन्टेसन पार्ट चाहिँ जहिले पनि चाहिँ हामी सधैँ नै विक भइरहेको र ब्याकवर्ड भइरहेको हुन्छ. त्यसले गर्दाखेरि अब एनर्जी सेक्टरलाई चाहिँ हामीले कसरी त्यसलाई चाहिँ प्रमोट गर्ने भन्ने कुरामा जस्तै बायोग्यासको कुरा आएर उहाँले भन्नुभयो यो चाहिँ ओन्ली कमर्सियल युज भएको छैन, त्यसलाई हामीले कमर्सियली कसरी भाइबल बनाउनु पर्छ भन्ने तर्फको ध्यान र हाइड्रोको मात्र कुरा नगरेर त्यसलाई कसरी सस्टेन गर्न सकिन्छ भन्ने कुराहरूमा र रेनफल एनर्जीको कुराहरू, स्टोरेज वाटरको कुराहरूमा पनि हामीले चाहिँ त्यसलाई वान अफ द मेजर सेक्टरको रूपमा पनि हेरेको छ. किनभने कुनै पनि इन्डस्ट्री सस्टेन हुनको लागि, अर्थतन्त्र विकासको लागि चाहिँ एनर्जी इज वान अफ द मोस्ट इम्पोर्टेन्ट सेक्टर भएकोले चाहिँ त्यसमा चाहिँ लिडरसिपको पनि ज्ञान भएको छ. यो तुरन्त गर्न सक्ने कुरा त उहाँले भन्नुभयो एलपिजी नै रहेछ होइन. हाम्रो अहिले जसरी बढिरहेको छ एलपिजीको खपत र त्यसले हाउस होल्ड लेभल फायरवुडको पनि कन्जम्सन कम गरेको छ.
तर त्यसलाई एलपिजीलाई इन्डक्सन स्टोभ्स बनाउनलाई हामीलाई के चुनौती छ, केले रोकिरहेछ हामीलाई? यसमा चाहिँ अहिले अब हामीले चाहिँ एउटा हामी फेडरलिजममा पनि गइसकेको छ, 7वटा प्रदेश गइसकेको छ र त्यसमा चाहिँ हाम्रो चाहिँ विभिन्न किसिमका चाहिँ त्यो अब र मटेरियलका कुराहरूदेखि लिएर चाहिँ एउटा गुड गभर्नेन्सका कुराहरू र पोलिसिसका कुराहरूको पनि हिन्ड्रेन्स हामीले देखेको छौँ होइन। र सरकारले अघि मैले भने पोलिसीमा चाहिँ अलिकति इन्सेन्टिभहरू दिन सक्यो भने चाहिँ त्यसले गर्दाखेरि अझ चाहिँ प्राइभेट सेक्टरहरूलाई चाहिँ त्यसमा चाहिँ अट्र्याक्सन हुन्छ जस्तो लाग्छ। त्यस कारणले चाहिँ थुप्रै पोलिसी हिन्ड्रेन्सहरू पनि हामीले पाएको छौँ, जुन चाहिँ हामी बार बार सरकारसँग गएर पनि हामीले लबी गरिरहेका हुन्छौँ। धन्यवाद। फेरि अर्को एउटा यो जलवायु परिवर्तन खास गरी नेपालको बारेमा कुरा गर्दाखेरि धेरै जसो ठाउँहरूमा त्यो एम्फोसिस चाहिँ बरफ र हिउँमा हुन्छ। जस्तो यो चाहिँ अब हेर्दैखेरि देखिन्छ हिउँ पग्लियो, हिमाल पग्लियो, माछापुच्छ्रे कालो देखियो भन्ने कुरा अब मिडियामा पनि हामीले गर्दाखेरि नै होला अलिक बढी आइरहेको हुनाले हाम्रो ध्यान चाहिँ अलिक हिउँ र बरफमा छ र हिम नदीहरूमा। साँच्चीकै हामीले ध्यान दिनुपर्ने डाक्टर देवकोटा यो चाहिँ पानी होइन र पानी नै हो नि त। यो जस्तै मौसममा आएको परिवर्तन जुन इन्डाइरेक्ट हो जलवायु परिवर्तनबाट आएको र उहाँले डाक्टर नेपालले अघि भन्नुभएको वाटर टेबलको ड्रप, ओभर एक्सट्र्याक्सन र पानी पर्ने गति नै अर्कै आएको हुनाले हामीले पानीमा चाहिँ ध्यान दिनलाई के गर्नुपर्छ र कसरी यो सबैलाई असर पर्ने कुरा हो त्यो पानी र मुहान देशभरि नै सुक्दैछ। हामीले चाहिँ त्यसलाई एनेक्डोटल किसिमले मात्र हेरेका छौँ, तर यो त ट्रेन्डै रहेछ अहिले नेपालभरि, नेपालमा मात्र होइन भुटान र हिमाचल घरवालतिर पनि मुहानहरू सुक्दै रहेछ। यो क्लाइमेट चेन्जको एजेन्डा भनेको यो ग्लोबल एजेन्डा हो जुन कि हाम्रो मात्रै कन्ट्रोल र गाइडेन्सले सबै कुरा हुँदैन, तर इन्टरनली चाहिँ हामी धेरै कुराहरू हाम्रो व्यवस्थापन गर्न सक्छौँ भन्ने हामीले बुझ्नु पऱ्यो। र यसमा मलाई अर्को एउटा कुरा के छ भने अलिकति हाम्रो नेपालको दृष्टिकोणबाट चाहिँ हामी भन्ने बेटीमा छौँ, हामी अप्ठ्यारोमा छौँ, हाम्रो कारणले होइन भन्ने कुरोहरू भन्दा पनि हामी अप्ठ्यारोमा छौँ। तर ग्लोबल ट्रेन्ड के देखिन्छ भने हामीले हाम्रो पक्षमा नेसनल इकोनोमीको पक्षमा कसरी ल्याउने भनेर चाहिँ पोलिटिसियनले च्याम्पियनहरूसँग बसेर विज्ञहरूसँग बसेर काम गर्ने जरुरी छ, जुन प्रयत्न र प्रयास यसकै कुरो हो भन्ने मलाई लाग्छ। किनभने समस्यामा छौँ, त्यो जायज हो। चाइना र इन्डियासँग कुरा गर्दाखेरि अहिले मैले कुरा गरेँ G77 को कुरा छ र त्यसले गर्दाखेरि अलिकति मलाई यहाँनिर मैले दुईवटा कुरो किन जोड्न चाहेँ भने यो ग्लोबल एजेन्डा भएको हुनाले सबै हाम्रो नियन्त्रणमा छैन। दोस्रो कुरो चाहिँ हामी अप्ठ्यारोमा छौँ भन्नुभन्दा पनि हाम्रो विज्ञताले अरूलाई लछार्ने क्यापासिटी नेपालीले विकास गर्नु पर्यो, दोस्रो कुरो चाहिँ। र तेस्रो कुरो वाटरको कुरो जुन तपाईँले गरिरहनु भएको छ त्यसमा मलाई के लाग्छ भन्नु होला भने हाम्रो रियल मुहानहरूलाई प्रोटेक्सन गर्ने, त्यसलाई चाहिँ रिचार्जिङहरू गर्ने नयाँ टेक्नोलोजी इनोभेसनहरूमा हामी जाने। किनभने अब काठमाडौँको पानी यदि हामी जति पनि झिकिरहने हाम्रो नियम कानुन केही नबन्ने ग्राउन्ड वाटर र अनि वर्षको चाहिँ 1 इन्ची 2 इन्ची चाहिँ घट्दै जाने हो भने त वान डे द्याट डे विल कम, इट विल कोल्याप्स, किन साइन्सले भनिरहेछ। त्यसो भएर अब हामीले के गर्नु पर्यो भने रेगुलेटरी सिस्टमबाट पनि यसलाई गाइड गर्नु पर्यो होइन। यो चाहिँ के भने ऐन एक्टहरूबाट पनि गाइड गर्नु पर्यो किन कति झिक्ने कति नझिक्ने भनेर। र दोस्रो कुरो चाहिँ सँगसँगै हामीले टेक्नोलोजीलाई हामीसँग फ्रेन्डली टेक्नोलोजीहरू इन्हान्स गर्दै जानु पर्यो, जसले गर्दाखेरि सोर्स प्रोटेक्सनको कुराहरू छन्, सानो सोर्समा पानीको भने सायद वाटरसेड म्यानेजमेन्टको कुराहरू छ, रिभर बेसिन एप्रोचमा विकासको मोडेलहरू बनाउने कुराहरू छ र यी कुराहरूलाई हामीले लिएर जानु पर्यो। र जहाँसम्म स्नो मेल्टिङको इस्यु छ, स्नो मेल्टिङको कारणले गर्दाखेरि हामीसँग ठुलो चुनौती छ। किनभने टेम्परेचर राइज हुने हो भने स्नो मेल्टिङ हुने हो, स्नो मेल्टिङ हुने हो भने चाहिँ हाम्रो हिमालको टावरको पानी त घट्ने हो। पछि यसलाई चाहिँ हामीले के भने ग्लोबल एजेन्डामा हामीले च्याम्पियन भनेर हाई टेम्परेचरमा जान जुन उनीहरूले इच्छा गरिरहेछन् त्यसलाई हाम्रो पक्षमा ल्याउने गरी हामीले आफ्नै डिप्लोमेसीले काम गर्ने हो। त्यसबाहेक मलाई के लाग्दैन भने ठुलो हामीले काम गर्न अहिले नेपालकै हिसाबले चाहेरै पनि आफैले सबै कुरा क्लाइमेट चेन्जको इस्युमा चाहिँ आफूलाई इन्टरनल्ली क्यापासिटेट गर्ने, आफूले क्लाइमेट कम्प्याटेबल डेभलपमेन्ट गर्ने, आफूले आफ्नो विषयवस्तुलाई जबरजस्त राख्ने,
पोलिसी डिस्कोर्स चलाएर हाम्रो बिचमा नलेज जेनेरेसन गर्ने यो गरेर अगाडि जानुको चाहिँ मलाई चाहिँ विकल्प लाग्दैन। त्यसले ठुलो योगदान खेलेको छ। यसलाई अझ बढी जस्तै नर्थ पोल साउथ पोलको मात्रै धेरै कुरा हुन्छ, आर्कटिक एन्टार्कटिक, तर थर्ड पोल भने त हिमालय नै हो जहाँ यो एसियाको वाटर टावर छ। यसलाई अझ बढी ध्यान ल्याउनलाई सगरमाथा संवाद अप्रिलमा जुन हुँदैछ त्यसमा माउन्टेन एजेन्डालाई अगाडि बढाउन अरू के गर्न सकिन्छ होला? अब नम्बर 1 त यो जुन सगरमाथा संवाद सुरु भएको छ यसले नै अब यसलाई चाहिँ अगाडि बढाउँछ, यो चाहिँ स्टार्टिङ पोइन्ट भयो। अब मलाई सिमोडको जुन रिपोर्ट आएको छ यो हिमालयन एसेसमेन्ट त्यसले चाहिँ यहाँको इस्युजहरूलाई ग्लोबली चाहिँ अवेरनेसको हिसाबले चाहिँ अब बिग रोल भएको हुनाले अहिले अब योभन्दा अघिल्लो एसेसमेन्ट आइपिसिसीको एसेसमेन्टमा चाहिँ यो हिमालयन इस्युजहरू मात्र इस्युजहरू चाहिँ एकदमै कम, अनि उनीहरूले चाहिँ ल्यापटप चाहिँ इभिडेन्स भन्ने हिसाबले चाहिँ जहिले पनि ब्ल्याङ्क हुन्थ्यो। तर अब त्यो अवस्था चाहिँ घर लाग्ने विचारमा, किनभने लड अफ इभिडेन्स अलरेडी कलेक्टेड होइन, सिन्थेसाइज एन्ड प्रेजेन्टेड। अनि मलाई अर्को एउटा के लाग्छ भने यो सगरमाथा संवाद जुन सुरु भएको छ नि, यो सगरमाथा संवाद सँगसँगै एउटा हामीले सगरमाथा रिसर्च फाउन्डेसन, यो एउटा हाई टाइम टु इनिसिएट अ फाउन्डेसन द्याट एक्चुअली कन्ट्रिब्युट्स डुइङ रिसर्च अराउन्ड दिज इस्युज। जस्ट फर नेपाल मात्रै होइन, यो हाम्रो चाहिँ माउन्टेन भन्ने ग्लोबल एसेट होइन, र यसलाई नेपालले यदि चाहिँ यसलाई लान सक्यो र यो रिसर्च फाउन्डेसन चाहिँ यदि भयो भने यसले चाहिँ धेरै कुराहरू जुन अननोन छन् हामीहरूसँग, जुन हामीले चाहिँ धेरै कुराहरू चाहिँ एनेक्डोटल बेसिसमा चाहिँ बोलिरहेका हुन्छौँ होइन, न्युज पेपरमा पढेको भरमा बोलिरहेका हुन्छौँ, त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्छ। र हाम्रो युनिभर्सिटी सिस्टमलाई चाहिँ अलिकति रिभाइटलाइज गर्ने, यसलाई चाहिँ कसरी रिसर्च ओरिएन्टेड, जस्तो पिएचडी डिग्री पनि नट मच रिसर्च ओरिएन्टेड हाम्रो रिजनमा, नट ओन्ली नेपाल, हाम्रो रिजनकै यो समस्या छ होइन। त्यो यो कुराहरूलाई अलिकति रिसर्चलाई चाहिँ हामीले फोकस गरेर अगाडि लगाएनौँ भने हामीले भनेको कुराहरू पत्याउँदैन। त्यसपछि पत्याउने कुरा गर्नको लागि देयर सुड बी ग्राउन्डेड रिसर्च, त्यसको लागि चाहिँ फन्डिङ चाहिन्छ र फन्डिङ वी डोन्ट ह्याभ द्याट सोर्स के यो रिजनमा। र यो सगरमाथा संवाद सँगसँगै सगरमाथा रिसर्च फाउन्डेसन यदि नेपाल गभर्मेन्टले अलिकति चाहिँ भनौँ न स्टार्टिङ सिड मनी राखेर अरूलाई आह्वान गर्यो भने त्यो पैसा आउँदैन जस्तो पनि मलाई लाग्छ। रिसर्च पुगेन र अब जस्तै अब लाङटाङको हिमनदी त पहिला त सबैले देखिरहेछन्, एभिडेन्स त जताततै छ नि, अब के गर्ने? हो त के गर्ने भन्दाखेरि जस्तो भनौँ न, गर्ने भन्दाखेरि के गर्ने भन्ने कुरो थाहा पाउनु लागि वाट वुड बी द इफेक्ट, देयर माइट बी 3 थिङ्स द्याट यु क्यान डु, विच वान इज मोर इफेक्टिभ गिभन युर बजेट, एबिएससी भन्ने कुरो त्यो रिसर्च नगरिकन त्यो चाहिँ आउँदैन। त्यो इस्टाब्लिस चाहिँ त्यो एजेन्डा चाहिँ इस्टाब्लिस भइसक्यो। जस्तो हामीले चाहिँ साउथ एसियामा थुप्रै कन्ट्रीमा हामीले चाहिँ क्लाइमेट चेन्जको चाहिँ इम्प्याक्टको चाहिँ हामीले एसेसमेन्ट गरिरहेको के देखिन्छ भने एग्रिकल्चरमा चाहिँ फ्रम 3 to 10% डिपेन्डिङ अन वेयर यु आर, त्यो ट्रेन्डभन्दा ग्लोबल हाम्रो जुन रिजनल ट्रेन्ड हुन्छ त्यो ट्रेन्डभन्दा तल हामी बढ्छौँ है आफ्टर 20, 30, 40 इयर्स भनेर त्यो रिसर्च चाहिँ हामीले चाहिँ ग्लोबल भनेको नेसनल स्केलको डेटा, नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तानको हेर्दाखेरि। अनि प्लस त्यो क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ एग्रिकल्चरमा चाहिँ प्रोडक्टिभिटी गर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ रुरल टु अर्बन माइग्रेसन, त्यहाँ अदर लिङ्क्स हुन्छ। तर क्लाइमेट चेन्जकै कारणले गर्दा कति माइग्रेसन भएको छ भन्ने कुरो पनि इस्टाब्लिस भएको छ कि, सो देयर आर द इस्युज। तर त्यो किसिमको रिसर्च चाहिँ कन्टिन्युएसन, वान टाइम रिसर्चले त इस्टाब्लिस त हुँदैन, त्यसलाई ब्याकअप गर्नको लागि कन्टिन्युअसली त्यसलाई गर्नको लागि वी रियली निड सम सर्ट अफ मेकानिजम। सबै प्यानलिस्टहरूले धेरै मलाई लाग्छ सान्दर्भिक र एकदमै गहकिला कुराहरू राख्नु भएको छ। मेरो प्रश्न पहिले डाक्टर स्वर्णिम वागलेलाई छ। डाक्टर साहबले चाहिँ नेपालले को कम्पेरेटिभ एडभान्टेज चाहिँ यो ट्रेड अफ मिनिमाइज गर्नुमा छ भनेर भन्यो। अब ट्रेड अफ मिनिमाइज गरेरै यो हामी अब यो ग्रिन इकोनोमी चाहिँ कस्तो हुनु पऱ्यो भने फास्ट पनि हुनु पऱ्यो, सस्टेनेबल पनि हुनु पऱ्यो र इन्क्लुसिभ पनि हुनु पऱ्यो। गर्न सक्दैन मेरो विचारमा। त्यसैले ट्रेड अफको साथसाथै मेरो बुझाइमा के छ भने सिनर्जी बढाउनुपर्छ। सिनर्जी भनेर एउटा काम गरेर दुईवटा चाहिँ हामीले अब्जेक्टिभ मिट गर्ने। अब हाम्रो सिनर्जी बढाउनलाई एक्सनमा र यो सेक्टर वाइज, एक्सन वाइज र पोलिसी वाइज गर्नुपर्छ। त्यो कसरी बन्ला भन्ने मेरो प्रश्न। अनि दोस्रो चाहिँ के हो भने यो ग्रिन इकोनोमी भन्ने चाहिँ 2012मा जब यो रियो +20 कन्फरेन्स सुरु भएको थियो त्यो बेलामा यसलाई युनेपले निकै यसले भनौँ न हाम्रो रिसर्च गरेर चाहिँ यसलाई एक्सप्लेन गर्यो। तर डेभलपिङ कन्ट्रीहरूले यसलाई पोजिटिभली अलि लिएन। किन भन्नु भन्दाखेरि के सोचे भनेदेखि
यो ग्रिन इकोनोमी भन्ने चाहिँ वास्तवमा यो क्लाइमेट चेन्ज जुन डेभलप कन्ट्रीहरूले गरेको समस्यालाई अब हामी सबैलाई चाहिँ सेक्रिफाइस गरेर आफ्नो इकोनोमिक ग्रोथ सेक्रिफाइस गरेर चाहिँ यो कार्बन इस्युलाई चाहिँ एड्रेस गर्न खोज्या हो। त्यसैले कि त यसको लागि कम्पेन्सेटरी फाइनेन्स हुनु पर्यो, नत्र भने ग्रिन इकोनोमीले हाम्रो इकोनोमिक ग्रोथको जुन लक्ष्य छ हुँदैन। त्यो मलाई लाग्छ नेपाललाई लागु हुन्छ। त्यो कसरी चाहिँ यो चाहिँ सायद सबै प्यानलिस्टहरूलाई लाग्छ के अरे एप्लाई गर्छ। थ्याङ्क यू। नाम र कसको लागि क्वेसन? मेरो नाम चाहिँ आङचरण शेर्पा। आज हामी जुन विषयमा चाहिँ डिस्कसन गर्दैछौँ, म सोलुखुम्बुको खुम्बु क्षेत्र जहाँ चाहिँ संसारको सबभन्दा अग्लो हिमाल सगरमाथा अवस्थित छ, त्यसको ठक्क फेदीबाट यहाँ आइराखेको छु र मेरो 3वटा क्वेसन छ। एउटा क्वेसन चाहिँ यहाँहरू सबैले पनि मैले झन्डै चाहिँ 6 दशकभन्दा ज्यादा चाहिँ प्रत्यक्ष रूपमा त्यहाँका चाहिँ परिवर्तनहरूलाई साक्षीको रूपमा चाहिँ अनुकरण गर्दै अहिलेसम्म आइराखेको छु एज ए इन्भाइरोमेन्टल एक्टिभिस्टको हिसाबले। यहाँहरू सबैले एग्री गरिसकेको छ, अघि हाम्रो चिफ गेस्टले पनि एग्री गरिसकेको छ कि उच्च हिमाली क्षेत्रको बढ्ने तापक्रम चाहिँ डबल टेबलले चाहिँ भरिराखेको छ भन्ने कुरो चाहिँ सबैले एग्री गरिराखेको छ। ग्लोबल एभरेजको चाहिँ टेम्परेचर राइजको हिसाबले र त्यसको अलावा पनि हाम्रो हिमाली क्षेत्रमा चाहिँ उच्च हिमालहरूमा चाहिँ यो औद्योगिक देशहरूबाट आएको चाहिँ उद्योगको तातो हावा माथि हिमालमा गएर चाहिँ ठोकिराखेको छ र त्यसले चाहिँ एक किसिमको ब्राउन इन्डस्ट्रियल क्लाउड कन्टेनिङ ब्ल्याक कार्बन पार्टिकल्स तपाईँहरू चाहिँ माथि हिमालमा जानुभयो भने त्यो तातो हावा र त्यसमा चाहिँ कार्बन पार्टिकल्सहरू त्यो सेतो हिमालमा चाहिँ बसिराखेको हुन्छ। जहाँ कालो कार्बन बसेको छ त्यो ठाउँको हिमाल चाहिँ त्यो ठाउँको हिउँ र आइस चाहिँ एकदम जोडतोडले चाहिँ पक्लिराखेको छ र यो औद्योगिक हावालाई चाहिँ कसरी औद्योगिक धुवालाई चाहिँ कसरी न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रो छिमेकी देशहरूसँग चाहिँ नेपाल सरकारले कस्तो किसिमको चाहिँ कदमहरू चालिराखेको छ, तपाईँहरू इन्भाइरोमेन्टलिस्टहरूले चाहिँ कस्तो किसिमको कदमहरू चालिराखेको छ, त्यो एउटा कुरा भयो भने अर्को कुरो चाहिँ सन् 2060मा चाहिँ 1960मा चाहिँ 3000 ग्लेसियरहरू थियो भने अहिले केही समय अगाडिको इस्टिमेटको तथ्याङ्क अनुसार 2315वटा चाहिँ त्यो ग्लेसियरहरू मेल भएर चाहिँ ठुल्ठुला हिमतालको रूपमा चाहिँ परिणत भएको छ। म आफैले प्रत्यक्ष रूपमा अनुभव गरेको देखेको 1977मा चाहिँ निम्बो लेक भनेर चाहिँ एउटा सानो लेक फुटेको थियो। 1985मा चाहिँ डिक्सो भनेर सानो लेक फुटेको थियो। त्यो लेक अहिले चाहिँ जस्तो इन्जा त्यसपछि छोटोर्पको ढाँचामा हुनाले सानो लेक हो, तर त्यसको असरले चाहिँ धेरै मान्छेहरू धेरै लाइफ स्ट्रकहरू माथि हिमालदेखि चाहिँ तल समुद्र सतहसम्म चाहिँ पक्की पुलहरू 14वटा त पक्की पुलहरू भगाएको थियो। अब यस्तो ठुल्ठुलो लेकहरूलाई अल्पकालीन रूपमा र दीर्घकालीन रूपमा चाहिँ यसलाई कसरी चाहिँ प्रोटेक्ट गर्ने, किनभने अघि पनि यहाँ चाहिँ हाम्रा दिनेश सरले भन्नुभएको छ कतिवटा लेकहरू चाहिँ ड्रेनेज भएर चाहिँ गइराखेको छ। त्यो हिमालको पानीले 2 अरब मान्छेहरू चाहिँ आश्रित भएको त अघि हाम्रो चिफ गेस्टको भाषणबाट पनि सुनिराखेको छ। र अर्को कुरो चाहिँ मेरो यो लास्ट क्वेसन हो। अर्को कुरो चाहिँ यो सन् 2015को अर्थक्वेकले भन्दा
यो हिमालको चाहिँ हिमताल फुट्यो भने त्यसले ज्यादा चाहिँ क्षति मानवीय र भौतिक क्षति पुर्याउन सक्छ। किनभने हाम्रो धेरै जसो सभ्यता चाहिँ नदीको किनारमा चाहिँ घनबस्ती छ, त्यो अर्थक्वेकले त 9,000 जनाको ज्यान गएको थियो भने 22,303 को चाहिँ इन्जुर भएको थियो भने यो ग्लेसियर लेकहरू फुट्यो भने यो पहाड मात्र होइन, तराई, मधेस, चुरे, त्यसपछि चाहिँ समुद्र सतह पनि डुब्न जान्छ। त्यसैले यसको चाहिँ सोल्युसनहरू तपाईँहरूले चाहिँ निकाल्नु पर्यो र हामी कसरी सुरक्षित भएर चाहिँ बस्न सक्छौँ त्यो त्यतातिर चाहिँ यहाँहरूको चाहिँ दीर्घकालीन रूपमा अल्पकालीन रूपमा चाहिँ सोल्युसनहरू आउनु पर्यो भन्ने चाहिँ हामी हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूको म चाहिँ क्लाइमेट एलायन्स अफ हिमालयन कम्युनिटिज भनेर पूर्वमा चाहिँ कञ्चनजङ्घादेखि पश्चिममा अप्पी हिमालसम्मको चाहिँ समुदायको प्रतिनिधि गर्छु र यो समस्या तत्काल हाम्रो लागि होला, तर फ्युचरमा गएर चुरे, तराई, मधेस र समुद्र सतहको मानिसहरूले भोग्नु पर्ने हुन्छ। त्यसैले यो समस्यालाई अल्पकालीन रूपमा र दीर्घकालीन रूपमा कसरी समाधान गर्ने योतिर चाहिँ यहाँहरूको ध्यान जाओस् भनेर मैले यहाँ धन्यवाद तपाईँको मन्तव्यको यहीँबाट जाउँ आन्सर गर्नलाई एकदम छोटकरीमा। Namaste, I'm Ojusi Vaidya, founder of Tire Treasures. So when I joined your panel session, green economy, I was expecting a little more discussion about I know that but those are, I think, the result of all our man-nature interaction activities. So I think discussion this is something for all the panelists. Devkota sir touch government participatory way but not as partnership. So Mirror Venture Tire Treasure has been trying to upcycle discarded tires and other non-biodegradable and non-compostable materials. So we are trying to work with waste, and there are a lot of other organizations and other ventures doing the same. So how can we work together and हाम्रो साइडबाट पनि हामीले के गर्नु पर्यो so that we become more relevant, I guess, for topics and discussions. So yeah, that's my question. धन्यवाद छ दिनेश सर। म घनश्याम पाण्डे, म तुलसीपुरको महानगरपालिकाको मेयर र म सामुदायिक मनोमुक्ता महासङ्घ नेपालको पूर्व अध्यक्ष पनि हो। म चारैजना प्यानलिस्टलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दुईजना प्यानलिस्ट अब हाम्रो देवकोटा सर र वाग्ले सर चाहिँ पोलिसी निर्माणको राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। तपाईहरुले उठाएका सबै विषयहरू सान्दर्भिक छन्, तर मेरो के अलिकति प्रश्न छ भने ग्रीन इकोनोमीलाई हामीले बायो इकोनोमीसँग कनेक्सन नगरेसम्म यो इकोनोमीको थ्योरीलाई चेन्ज नगरेसम्ममा हामीले क्लाइमेट चेन्जको अहिलेको प्रब्लमलाई सल्भ गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ सबैतिर जगजाहेर भएको छ। तर तपाईहरु आफू पनि नीति निर्माण तहमा हुँदाखेरि र भोलि पनि तपाईहरु जानु होला, तर तपाईहरुले अथवा सरकारले, हुन त म नगरपालिकाको प्रमुखको हिसाबले म पनि स्थानीय सरकारको प्रमुख हुँ, तर सङ्घीय अथवा एउटा ब्रोडर पोलिसीको हिसाबले के देख्छ भने हाम्रा पोलिसीहरू चाहिँ क्लाइमेट रेस्पोन्सिभ भएर गइरहेको छैनन्। अथवा प्रोग्रामहरू पोलिसी छ, अहिले क्लाइमेट चेन्जको पोलिसी अहिले भर्खर सेकेन्ड राउन्डमा चाहिँ सुधार भयो। फर्स्ट राउन्डमा भएको क्लाइमेट चेन्ज पोलिसी चाहिँ ग्राउन्डमा जानै पाएन, थियो इम्प्लिमेन्ट नै हुन पाएन, फेरि संसद भयो। हामी पोलिसी बनाएर संविधान बनाएर हाम्रो संविधानमै ती सबै कुरा लेखेका छौँ हामीले, तर त्यो कुरा किन इम्प्लिमेन्ट हुँदैन, किन हामीले त्यो पोलिसीलाई एक्सनमा लाँदैनौँ होइन? अहिले पनि हामीले जुन अहिलेको इकोनोमीको अहिलेको जुन क्लाइमेट चेन्जको क्राइसिस भनेको त 1970s अथवा 1930s को दशकदेखिमा जुन इकोनोमीको हामीले थ्योरी चाहिँ एडप्ट गर्यौँ अथवा हामीले फ्री इकोनोमी अथवा चाहिँ लिबरल इकोनोमीलाई चाहिँ हामीले साथ लिएर गयौँ। अब यही फ्री इकोनोमी र लिबरल इकोनोमीको थ्योरीबाट
ग्रिन इकोनोमी सम्भव हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर त्यसलाई कसरी चेन्ज गर्ने भन्ने कुरामा किन प्याराडाइम सिफ्ट चाहिँ नि हामीले नगर्ने भन्ने कुरामा मेरो डाक्टर साहबहरूलाई चाहिँ ओके लास्ट टु मात्र है हस् नमस्ते सबैजना प्यानलिस्टलाई थ्याङ्क यू। मैले चाहिँ एउटा सानो क्वेसन मात्रै राख्न खोजेको जस्तो हामीले भन्छौँ नि क्लाइमेट चेन्ज भनेर क्लाइमेट चेन्ज ट्याकल गर्न अहिले जति पनि कुरा भयो तर सबभन्दा मेजर कुरा चाहिँ पोलिटिकल विल हो जस्तो लाग्छ होइन, किनकि ट्याक्लिङ क्लाइमेट चेन्ज इज अ पोलिटिकल विल भन्छौँ, त्यससँग इनइक्वालिटीको कुरा पनि जोडेर आइरहेको छ। ट्याक्लिङ इनइक्वालिटी पनि पोलिटिकल चोइस नै हो जस्तो लाग्छ। अनि अघि हामी यो सेसन सुरु भएदेखि अब हामी लो कार्बन डेभलपमेन्ट पाथवेमा जानुपर्छ भनेर कुरा गरिरहेछौँ होइन, तर जुन लो कार्बन डेभलपमेन्ट स्ट्राटेजी छ त्यो चाहिँ कैयौँ वर्षदेखि चाहिँ थन्केर बसिरहेको अवस्था छ। एकातिर चाहिँ यसमा जानुपर्छ भन्ने अनि त्यसमा भएको स्ट्राटेजीहरूलाई चाहिँ हामीले चाहिँ पास नगर्ने, यो चाहिँ कहाँनिर अड्केर बसिरहेको छ भन्ने कुराले चाहिँ त्यो कुरा चाहिँ मैले सानो यति मात्रै राख्न खोजेँ। मेरो एउटा सर्ट क्वेसन छ, जस्तो हामीले सिन्स मर्निङ होइन बिहानदेखि नै जति पनि इस्युजहरू उठिरहेछ त्यसलाई चाहिँ युथसँग हामीले चाहिँ कनेक्ट गर्ने कोसिस गरिरहेछौँ होइन। सो मलाई अलिकति एट्र्याक्ट गरेको कुरा चाहिँ होइन जस्तो हामीले पोलिसी लेभलको मान्छेहरूसँग मात्रै कुरा गर्नुभन्दा पनि एट द सेम टाइम हामी चाहिँ नयाँ जेनेरेसनसँग यो इस्युसँग चाहिँ कसरी जोडिन सक्छौँ त होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो क्वेसन भनेको चाहिँ डाक्टर दिनेश देवकोटा ज्यूलाई छ, उहाँ आफै पनि एकाडेमिक फिल्डमा हुनुहुन्छ। सो हाम्रो युनिभर्सिटीले चाहिँ होइन जस्तो स्कुल र कलेजसँग यो इस्युजहरूलाई जोड्नको लागि हामीले कस्तो किसिमको करिकुलमहरू डेभलप गरिरहेछौँ त होइन। पोलिसी लेभलमा त हामी छौँ तर एट द सेम टाइम हामीले चाहिँ फ्युचरको लागि सोचेर काम गरिरहेछौँ, बिकज वी आर लुकिङ फर द फ्युचर जेनेरेसनलाई केही हार्म नहोस् र हाम्रो फ्युचर जेनेरेसनले चाहिँ यो जुन इन्टरनेसनली जुन एउटा एकदमै ग्लोबल एजेन्डा जुन छ क्लाइमेट चेन्जको यो इस्युसँग हामीले कसरी जोड्छौँ स्कुल र कलेजको स्टुडेन्ट्सहरूलाई र एकाडेमिसियनसम्म चाहिँ हामीले कसरी यो कुरालाई जोड्न सक्छौँ भनेर चाहिँ म यो कुरामा क्युरियस छु। एउटा चाहिँ यो ब्ल्याक कार्बनको जुन कुरा उठाएको छ होइन, यो ब्ल्याक कार्बनको कुरा चाहिँ यो हाम्रो चाहिँ अक्टोबर नोभेम्बर डिसेम्बरको टाइममा चाहिँ असाध्यै ठुलो चाहिँ इस्यु गरिरहेको छ। मेनली यो एग्रिकल्चर रेजिड्यु बर्निङ, जो धान चाहिँ काट्यो, धान काटेपछि त्यो गहुँ रोप्ने चाहिँ डिफ्रेन्स चाहिँ अब 15 दिनको हुँदैछ, 15-20 दिनको, र फार्मर्सहरूले चाहिँ त्यो छोटो टाइममा त्यो म्यानेज गर्नको लागि चाहिँ सबैभन्दा चिपेस्ट फर इन्डिभिजुअल फार्मर्स है त्यो डढाउने चाहिँ चिपेस्ट वे भएको हुनाले चाहिँ दे युज टु बर्न र स्टिल बर्निङ। र यो रिसर्च चाहिँ थुप्रै चाहिँ रिसर्च भएको छ। अनि के देखिन्छ भन्दाखेरि देयर इज अ टेक्नोलोजी कल कम्बाइन हार्भेस्टर, त्यसले चाहिँ के गर्छ भने हार्भेस्ट गर्ने अनि बाँकीको त्यो पराललाई चाहिँ धुलो पारेर छोडिदिने र त्यसको कलेक्सन नगरिकन डढाइदिने। र अर्को टेक्नोलोजी कस्तो छ भन्दाखेरि चाहिँ ह्याप्पी सिडर भन्ने, त्यसले के गर्छ भने त्यो पराल माथि नै यसले चाहिँ गहुँ रोपिदिने, त्यो किसिमको टेक्नोलोजी डेभलप भएको छ। तर इन्डिभिजुअल फार्मर्सको लागि त्यो टेक्नोलोजी भेरी एक्सपेन्सिभ। अहिले इन्डियाले चाहिँ झनै 50% सब्सिडी दिन्छ र त्यो सब्सिडी दिए पश्चात पनि 60-70 हजार चाहिँ एउटा फार्मर्सलाई चाहिँ त्यो टेक्नोलोजीको पर्छ। अनि त्यो किन्नलाई चाहिँ उनीहरूलाई चाहिँ वर्स्दैन चाहिँ होइन, किनभने सजिलो त ढलाउनै हो र त्यसको एक्स्ट्राले त उसले मात्र बेर्ने होइन, त्यो त हामीले बेरिरहेको छौँ, हामी पाहाडहरू पक्रिरहेको छौँ, हिमाल पक्रिरहेको छौँ भनेपछि त्योलाई चाहिँ रिजनल इस्यु भएको हुनाले रिजनल यो पोलिसी यो कसरी प्रमोट गर्ने त्यो चाहिँ ह्याप्पी सिडर अथवा त्योभन्दा बाहेकहरू टेक्नोलोजीहरू भने त्यसले अलिकति चाहिँ होइन धेरै चाहिँ यसले चाहिँ हेल्प गर्छ जस्तो लाग्छ मलाई। देयर आर टेक्नोलोजिकल सोल्युसन बट निड सम प्रमोसन त्यो अलिकति। अनि अर्को कुरो चाहिँ यो ग्रिन इकोनोमी भर्सेस क्लाइमेट चाहिँ यो ग्रिन इकोनोमी चाहिँ ग्रिन वासिङ हो कि भन्ने कुरो चाहिँ अघि यहाँ क्वेसन आएको थियो होइन। वास्तवमा यो ग्रिन इकोनोमी भनेको चाहिँ इट हेल्प्स अस अल्सो, हामीलाई पनि यो चाहिँ फाइदा हुने कुरा। जस्तो भनौँ न हामीले घरमा चाहिँ ओपन स्टोभमा चाहिँ आगो बालेको छौँ भर्सेस हामीले चाहिँ इम्प्रुभ स्टोभ चिमिसिमी भएको हाइली कम्बस्टेबल बनायो भने त्यो धुवा त हामीले खानु परेन, भनेपछि त्यो हेल्थ त हाम्रो सुधार हुने हो होइन। ग्लोबल्ली त्यसले फाइदा त गर्छ नै, हाम्रो फरेस्ट पनि बच्छ, त्यसले थोरै दावाले पुग्छ, हाम्रो लोकल इन्भाइरोमेन्ट पनि राम्रो हुन्छ, हाम्रो डिफरेस्टेसन कम हुन्छ, हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ र ग्लोबललाई पनि त्यसले चाहिँ इमिसनको लागि पनि काम गर्छ। भनेपछि त्यो ग्रिन इकोनोमी भनेको हाम्रो लागि होइन अरूको लागि मात्रै हो भन्ने चाहिँ त्यो धारणा चाहिँ त्याग्नुपर्छ जस्तो लाग्छ मलाई। मैले 3-4वटा पोइन्ट क्विक राख्न चाहेँ। पहिलो कुरो के हो भने औद्योगिक जुन ब्ल्याक कार्बनको इमिसनको कुरा छ, नेबरिङ कन्ट्रीबाट हामीलाई ठुलो डरलाग्दो परिस्थिति बोर्डर साइडमा आएर इन्डस्ट्री बस्ने र हामी खतरामा छौँ भन्ने कुरो हामीले बुझ्नु पर्यो। त्यसलाई कसरी सटाउन सकिन्छ भन्दाखेरि यो क्लाइमेट डिप्लोमेसी र पोलिटिकल डिप्लोमेसीबाट यसलाई हल्ट गर्नुपर्छ, एउटा पहिलो कुरा।
दोस्रो कुरो चाहिँ डेभलपमेन्ट मोडलको बारेमा हाम्रो घनश्याम पाण्डे सरले बेरसाबले कुरा राख्नुभयो। मलाई के लाग्छ भने क्लाइमेट कम्प्याटेबल डेभलपमेन्टका मोडेलहरू 22वटा एकल अधिकार स्थानीय तहको सरकारमा तपाईँहरूसँगै छ भनेपछि 14-15वटा साझा सूचीमा त केन्द्रदेखि प्रदेश र स्थानीय तहको सरकारमा छन् भनेपछि मलाई चाहिँ के आह्वान पनि गरौँ भने तपाईँहरूले इन्करेज गरेर क्लाइमेट कम्प्याटेबल डेभलपमेन्टका मोडेलहरू मलाई लाग्छ 10-20 ठाउँमा 50 ठाउँमा हामीले सुरु गरौँ भन्न चाहन्छु। किनभने आफूबाटै सुरु गर्ने हो नि सबै कुराहरू र क्लाइमेट कम्प्याटेबल डेभलपमेन्टलाई चाहिँ कसरी लैजाने भनेर नेसनल प्लानिङ कमिसनले मलाई लाग्छ अलिकति प्रायोरिटीमा डिजास्टर रिस्क रिडक्सनको कम्पोनेन्टलाई राखेर 2010 नै हामीले च्याप्टरै राखेर त्यसले राखेका छौँ। तर एक्सनलाई चाहिँ ट्रान्सलेट गर्ने कुरोमा सायद कठिनाइ भएको होला। मैले त्यसलाई चाहिँ के लाग्छ भने हाम्रो हिजोको एक्जिस्टिङ डेभलपमेन्ट मोडलहरूले लिबरल इकोनोमीको हिसाबले जसरी मोडलहरू अरू कन्ट्रीहरूमा सफल भए हाम्रो देशमा नहुन सक्छ। हामी समाजवादको अर्थतन्त्र निर्माण गर्ने भनेका छौँ। पब्लिक प्राइभेट र सहकारीलाई सँगै लैजाने मोडलहरू त बनाउन सक्नुहुन्छ भन्ने लाग्छ। त्यसलाई अलिकति प्रयत्न र प्रयास गर्नुपर्छ कि जस्तो लाग्यो। दोस्रो कुरा, तेस्रो कुरो युथको बारेमा जुन साथीहरूले जुन बहिनीले अहिले उठाउनु भयो, मलाई चाहिँ यहाँ प्यानलिस्टहरूमध्ये पनि एकजना युथले भएको भए पनि द्याट कुड बी सो नाइस। फ्युचर चाहिँ कसको भने युथको, भनेपछि त्यसलाई प्राथमिकता त राख्नै पर्छ, म त्यसमा सहमत छु। र एउटा कुरो के हो भने हाम्रा युनिभर्सिटीहरू, हाम्रो चाहिँ के भने एकाडेमिक इन्स्टिट्युसनहरू, नेसनल इन्स्टिट्युसनहरूले चाहिँ रिसोर्स नपाउने, ग्लोबल लेभलको फन्डिङहरू हामी एसेस नगर्न सक्ने जुन स्थितिमा छौँ, हामीले कोलाबोरेटिभ रिसोर्सहरू नेसनल इन्स्टिट्युटको क्यापासिटी कसरी डेभलप गर्न सकिन्छ भनेर सँगसँगै जाने। हामी फेरि जहिले पनि इन्टरनेसनल लेभलका इन्स्टिट्युटहरूको मात्रै मुख ताक्ने भयो चाहिँ हामीले डेभलप गर्न जरुरी छ भन्न चाहेँ। र मैले लास्ट पोइन्ट के राख्न चाहन्छु भने सबै प्रश्न त उत्तर दिन सकिएन, अहिले पनि फेरि हाम्रो कर्नरमा कहीँ भेटो होला, इच्छुक हुनुहुन्छ भने वी क्यान डिस्कस। तर एउटा मैले बुझेको कुरो के छ भने सबभन्दा ठुलो कुरो के रहेछ भने नलेज बेस्ड सोसाइटी रहेछ। अहिले लक्जमबर्ग भन्ने देश छ, युरोपियन पार्लियामेन्ट्रीमा सबभन्दा बढी उसले इन्फ्लुएन्स गर्छ। भूगोलमा सानो तर के भन्दाखेरि भने पपुलेसनमा पनि सानो देश छ। युरोपियन पार्लियामेन्टमा सबै इन्फ्लुएन्स गर्छ। किन गर्छ भने त्यो बुद्धिले गर्छ कि जब हामीले पनि नलेज बेस्ड सोसाइटी बनाउने, सिक्ने कल्चर विकास गऱ्यौँ, ठुलाले पनि सिक्ने, सानाले पनि सिक्ने, पोलिटिसियनले सिक्ने, एकाडेमिसियनले सिक्ने गऱ्यौँ भने, सिक्दै अगाडि बढ्यौँ भने यसलाई ट्याकल गर्न सक्नुपर्छ भन्ने लाग्छ। थ्याङ्क यू। यो ग्रिन इकोनोमीलाई प्रमोट गर्नको लागि प्राइभेट सेक्टर चाहिँ एकदमै अलर्ट छ र हामीले त्यसमा कार्य पनि गरिरहेछौँ। अघि हाम्रो शेर्पाज्यूले भन्नुभयो सगरमाथाको ग्लेसियरको कुराहरू, बग्लेको कार्बनका कुराहरू, त्यसमा चाहिँ टुरिज्म सेक्टर, प्राइभेट सेक्टर चाहिँ एकदम कन्सर्न भएकोले कसरी त्यहाँ ग्रिन ट्रेकिङका कुराहरूलाई चाहिँ प्रमोट गर्दै लगिरहेको छ। त्यस्तै गर्दाखेरि त्यहाँको ग्लेसियर बग्लेको वाटरलाई बोटलिङ गर्ने कुरा, त्यहाँका वेस्ट म्यानेजमेन्टका कुराहरूलाई चाहिँ कन्सर्न रूपमा चाहिँ गृह कार्य अगाडि बढाइरहेको कुरा पनि भन्न चाहन्छु। र कुनै पनि कुराहरूलाई चाहिँ ग्रिन इकोनोमीलाई प्रमोट गर्न, जस्तै पोलिसिजका कुरा गर्नुभयो तुलसीपुरको नगर प्रमुखज्यूले, त्यसलाई चाहिँ मलाई लाग्छ केन्द्रभन्दा पनि हामी स्थानीय लेभलमा चाहिँ कार्य गऱ्यौँ भने चाहिँ अझ छिटो छरितो हुन्छ होला। किनभने अहिले स्थानीय सरकार यति पावरफुल छ कि केन्द्र छ कि स्थानीय छ, प्रदेशभन्दा। त्यसले गर्दाखेरि त्यहाँ रहेका प्राइभेट सेक्टर्सहरू जस्तै चेम्बर्सहरू छ, हाम्रो 77 जिल्लामा चेम्बर्सहरू रहेको छ, उहाँहरूलाई बोलाएर पोलिसीमा मलाई लाग्छ सबै सेक्टर्सहरू, टुरिज्म, वाटर, एनर्जी, इन्डस्ट्री, इन्फ्रास्ट्रक्चर सबै सेक्टर्स छ, त्यसमा कसरी पब्लिक प्राइभेट दुईजनाले चाहिँ कुनै कार्यहरू गर्ने भनेर कार्यक्रमहरू अगाडि बढाउनु भयो भने ग्रिन एनर्जीमा अझ छिटो हुन्छ जस्तो लाग्छ। बायोग्यासको कुरा अघि आएको थियो, त्यो बायोग्यासमा पनि हामीले गुड प्र्याक्टिसेसहरू लिएर आएर चाहिँ कसरी इन्डस्ट्री सेक्टरमा, खालि हाउस होल्डमा मात्रै नभएर इन्डस्ट्रिजहरूमा, ट्रान्सपोर्टहरूमा हामीले गर्न सकिन्छ भनेको चाहिँ उदाहरण रूपमा चाहिँ त्यो स्थानीय रूपमा पनि कार्य गऱ्यो भने चाहिँ मलाई लाग्छ रिजल्ट चाहिँ छिटो आउँछ जस्तो लाग्छ। र आरएनडीका कुराहरू पनि अलिकति चाहिँ हामीले रिसर्च एन्ड डेभलपमेन्ट पनि पब्लिक प्राइभेट सेक्टर मिलेर चाहिँ सँगै गर्नुपर्ने आवश्यकता पनि देखेको छु। अनि युथको कुरा गर्दा हामी प्राइभेट सेक्टर, खास गरी उद्योग वाणिज्य महासङ्घको चाहिँ युथ विङ पनि छ प्राइभेट सेक्टर, भर्खर यो अन्टरप्रेनरसिप सुरु गरेकोहरू पनि छ। र उहाँहरूले पनि यो क्लाइमेटको विषयमा चाहिँ छलफलहरू गरिरहनु भएको हुन्छ र यहाँ धेरै युथहरू पनि हुनुहुन्छ, स्टुडेन्ट्सहरू हुनुहुन्छ। तपाईँहरू आउनुभयो भने चाहिँ हामीले त्यो युथ विङलाई चाहिँ हामीले कनेक्ट गरिदिन्छौँ र उहाँहरूले यो सेक्टरमा पनि एकदमै एक्टिभली काम गरिरहनु भएको छ। म छोटो रिस्पोन्ड गरेँ। माधव कार्कीजीले यो ट्रेड अफ भन्नेमा अलिकति बुझाइ फरक परेर हुनसक्छ। अब एउटा न्यारेटिभ के भन्दाखेरि चाहिँ पश्चिमापूर्वहरूले त्यही 1820देखि 2020 यो 200 वर्षको पिरियडमा एउटा ठुलो फड्को मारे, इन्डस्ट्रियलाइज भए होइन, अब धनी पनि भए,
तर उनीहरूको मोडल चाहिँ यो फसल फ्युल बेस्ड चाहिँ ग्रोथ मोडल भयो र जब हाम्रो क्याचअप गर्ने बेला भयो अब चाहिँ तिमीहरू यो बाटोबाट जान पाउँदैनौ तिमीहरू चाहिँ अब हाम्रो विकासका सम्भावनाहरू रोक्ने गरेर जुन नारीले त्यसको लागि चाहिँ हाम्रो विमति भन्ने खालको डेभलपमेन्ट कन्ट्रिजहरूले उठाइराखेका हुन् मैले चाहिँ त्यसैमा जोडेर के भन्न खोजेँ भन्दाखेरि हामीले त्यो म्यासिभ स्केलको इन्डस्ट्रियल फसल फ्युल बेस्ड इन्डस्ट्रियलाइजेसनबाट नेपाल माथि जानेवाला छैन ल्यान्डलकलेसले गर्दा हाम्रो जुन छिमेक नेबरहुड इफेक्ट्सले गर्दा होइन प्रिमच्योर इन्डस्ट्रियलाइजेसनका कुराहरू राखेका छन् त्यसैले त्यो बाटो हाम्रो हुँदै होइन जुन बाटो हाम्रो छ त्यो चाहिँ फ्रेन्डलियर टु द काइन्ड अफ अब यो ग्रिन इकोनोमी क्लाइमेट फ्रेन्डली मोडल हुनसक्छ किनकि हाम्रो सारा ऊर्जाको जग नै क्लिन एनर्जी भयो टुरिज्ममा हाम्रो ठुलो फड्को मार्ने अवसर छ निश एग्रिकल्चर र डिजिटलाइजेसन ल्यान्डलकलेसले गर्दाखेरि त्यसलाई नेगेट गर्ने खालका उद्योगहरू के हुन् भनेर खोजी गर्दै जाँदा यो आइटी इनेबल्ड इन्डस्ट्रिजहरू यो सबै चाहिँ फसल फ्युअलमा ठुलो चाहिँ भर पर्नुपर्ने खालका उद्योगहरू होइनन् भनेर मैले त्यो कुरा राख्न खोजेको नम्बर 2 अब त्यसैले अब तिमीहरूले पोल्युट गरिहाल्यौ अहिले हाम्रो बाटो छेक्न पाउँदैनौ बरु अलिअलि जति सक्छौ क्षतिपूर्ति देऊ कम्पन्सेटरी फाइनेन्समा जानुपर्छ त्यो पनि आई रिजेक्टेड होइन त्यो जति आउँछ त्यो चुइने 2-4 थोपाले केही पनि हुँदैन किनकि when you take the large view विश्वको अर्थतन्त्रको आकार कति $80 ट्रिलियन ट्रिलियन भने 12 वटा शून्य अझ नेपाली रुपियाँमा कन्भर्ट गर्नु भने त्यहाँ अर्को 2टा शून्य थप्नुहोस् 14 वटा शून्यको अर्थतन्त्रको आकार छ दुनियाँमा त्यसको $20 ट्रिलियन जति 15 देखि $20 ट्रिलियन त यही देशभित्रै छ ट्याक्सेसन अर्थतन्त्रको आकारको अनुपातमा 15 देखि $20 ट्रिलियन हामीले आफै जो गर्न सक्छौँ हामी के को लागि रोइलो गरिराखेका छौँ $100 बिलियन को बिलियन भने 9 वटा शून्य $100 बिलियन को 100 देखि $140 बिलियन जतिको ओडिए अफिसियल डेभलपमेन्ट असिस्टेन्समा यहाँ चाहिँ ठुलो भइरहेको छ त्योभन्दा ठुलो त रेमिटेन्सकै इन्फ्लो छ क्रस बोर्डर 500 बिलियन त्यसको 4 गुणा ठुलो त क्रस बोर्डर चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टै छ जहाँ पैसा छ त्यो पेनी वाइज पाउन्ड फुलिस हुन भएन त्यसैले यो कम्पेन्सेटिभ भन्न उहाँ माधव कार्कीजी अथवा स्वर्णिम वाग्लेहरूलाई 2-4 वर्ष अन्तर्राष्ट्रिय संस्थामा जागिर खाने एउटा न्यू हुन सक्छ हैन तर यो ठुलो ट्रान्सफर्मेटिभ यो फड्को मार्ने कुराहरुमा चाहिँ आई थिंक त्यसैले त्यसमा धेरै चिन्ता गर्ने होइन हामीले जहाँ बढी पैसा छ स्रोत छ त्यतातिर देखाउँ तर झगडा गरेर अलिअलि झरिहाल्छ भने त्यो पनि लिउँ केही छैन आङछिरिङजीले उठाउनु भएको इस्यु भेरी इम्पोर्टेन्ट अघि आइसक्यो ग्रिन म पनि यो साइन्स क्लाइमेट साइन्सको विद्यार्थी होइन म अर्थशास्त्रको विद्यार्थी तर साथीहरूसँग सिक्दाखेरि भन्छन् कि उनीहरूले सजिलोसित ग्रिन हाउस ग्यास एमिसन एक्चुअली माथि गएपछि 100 वर्ष बस्छ वायुमण्डलमा सर्ट लिभ क्लाइमेट पोल्युटेन्ट्सहरू चाहिँ एक्चुली ब्ल्याक कार्बनहरू इमिट भएपछि जम्मा 2 हप्ता बस्छ तर इम्प्याक्ट एडभर्स इम्प्याक्टको हिसाबले जस्ट लगभग उत्तिकै घातक त्यसैले अब ग्रिन हाउस ग्यासको लागि प्यारिस क्लाइमेट अकोर्ड अमेरिका चाइना अस्ट्रेलिया युरोप यिनीहरू अगाडि आउनु पर्यो सर्ट लिभ क्लाइमेट पोल्युटेन्ट्सको लागि चाहिँ क्षेत्रीय सोल्युसन क्षेत्रीय पहलहरू हुन सक्छन् भने गरौँ भन्ने कुरा आयो घनश्याम पाण्डेजी तुलसीपुरको मेयरज्यूले राम्रो कुरा राख्नुभयो नीति निर्माणको लागि माथि भूमिका छ योजना आयोग मन्त्रालय तहमा फेडरल लेभलमा तर अहिले अघि भनिया जस्तै एक्सनको तहमा चाहिँ तल नै हो त्यसैले अहिले तपाईँहरू जस्तो शिक्षामा टिच फर नेपालसँग मिलेर होइन शैक्षिक अब क्वान्टिटीको एजेन्डामा हामीले राम्रो गऱ्यौँ क्वालिटीमा हामीले चुकिराखेका छौँ भनेर तपाईँकै नगरपालिकामा चाहिँ 83-85 वटा सरकारी स्कुलहरूलाई कन्सोलिडेट गरेर 35-36 वटामा झारेर क्वालिटीमा फोकस गरौँ भन्ने चाहिँ कुरा आइरहेका छन् भनेर शिशिर खनाल लगायतले मलाई ब्रिफिङ गरेका थिए त्यही मेसोमा यो क्लाइमेट उसमा पनि लोकल्ली के गर्न सकिन्छ त्यो पहल लिने काम अब तपाईँमा सरिसक्यो नीति निर्माणमा हामी कहाँ खासै ठुलो विमति गर्ने कुराहरू छैन एकजना साथीले भन्दै थिए पोलिसी उधार्ने आउँछ त्यहाँबाट ऐन अलिकति कसिन्छ त्यहाँबाट नियमावलीमा हामी अलिक कस्छौँ नियमावलीबाट चाहिँ कार्यविधिमा झन् रिजिड हुन्छ रिजिडबाट सम्झौतामा अलिक कडा हुन्छ अनि त्यो लास्टमा चिठी लेख्छ नि ब्युरोक्राटले त्यो चाहिँ अनि कामै गर्न नसक्ने हुन्छ होइन किन पोलिसीमा प्रब्लम त्यति छैन फाइनली यो फ्री इकोनोमी र ग्रिन इकोनोमी चाहिँ इन्कन्सिस्टेन्ट हुन् कि हैन एकअर्काको चाहिँ उ भनेर भन्नुभयो त्यसमा चाहिँ मेरो विमति छ यो फ्री इकोनोमी भन्नेकै बुझाइ पनि यहाँ फरक छ हामीले खोजेको इकोनोमी भनेको चाहिँ वेल रेगुलेटेड कम्पिटेटिभ इकोनोमी हो त्यो ग्रिन इकोनोमीसँग असङ्गत हुँदैन कि इफ योर इकोनोमी इज वेल रेगुलेटेड त्यहाँ फिस्कल पोलिसीको ट्याक्सका सब्सिडिजका हैन रेगुलेटरी इन्स्ट्रुमेन्ट्सहरूको चाहिँ सबल उपयोगको कुराहरू आउँछन् र त्यसैले इन्कन्सिस्टेन्ट होइन युरोप क्लासिक एक्जाम्पल अहिले क्लाइमेट चेन्जको मुद्दामा यही वेल रेगुलेटेड कम्पिटेटिभ इकोनोमीको अभ्यास गरिरहेकै स्क्यान्डिनेभियन मुलुकहरू अथवा ठुला अर्थतन्त्रहरू ब्रिटेन जर्मनी लगायत नै यो एजेन्डामा अलि अग्रगामी देखिएको कारण चाहिँ किनकि दे आर एक्चुली
यो वेल रेगुलेटेड कम्पिटेटिभ इकोनोमिज भएर नै त्यो ग्रिन इकोनोमीको एजेन्डाहरू अगाडि गयो हो। अलिक विपरीत खालको शासन व्यवस्थामा बरु जहाँ पारदर्शिता कम हुन्छ, जवाफदेहिता कम हुन्छ, पिपल्स पार्टिसिपेसन कम हुन्छ, कम्पिटिसन छैन, त्यस्तोमा बरु यस्ता नीतिहरू, अग्रगामी नीतिहरू अगाडि लानलाई गाह्रो हुन्छ जस्तो लाग्छ। थ्याङ्क यू। यो खास गरी स्कुलहरूमा मार्फत अथवा जनचेतना बढाउने गुड प्र्याक्टिसेसहरू, गुड वर्किङ मोडल्सहरू, ग्रिन इकोनोमीको वर्किङ मोडल्सहरू फैलाउने काम चाहिँ एजुकेसनबाट हो। अर्को चाहिँ मेरो पेसा पत्रकारिताबाट हो। म पत्रकारिता पढाउँछु पनि, कम्युनिकेटिङ क्लाइमेट क्राइसिस भन्ने कोर्सै पढाउँछु र त्यहाँ चाहिँ हामीले गर्नु खोजेको के भने पत्रकारहरूले जसरी बुझेका छन् यही कुराहरू त्यो चाहिँ अलिक पुरानो भयो। क्लासिकल इकोनोमी, ग्रोथ यस्तै कुराहरूमा आधारित हाम्रो बिजनेस पेजहरू त्यसमै आधारित छ। अब यो मेसेजिङमा पनि अलिकति चेन्ज ल्यायो भने चाहिँ हामीले यो कुरालाई जनसमक्ष अथवा नीति निर्माताहरूको लेभलमा पनि पुर्याउन सक्छौँ जस्तो लाग्छ। धेरै धन्यवाद प्यानल, हाम्रो एकदम राम्रो डिस्कसन भयो जस्तो लाग्छ मलाई। हामी कुनै ठुलै एकदम समाधानमा त पुगेनौँ, तर कुनै कुनै निष्कर्षहरू आए र अडियन्सलाई पनि पार्टिसिपेट गर्नुभएकोमा धेरै धेरै धन्यवाद र क्वेसनहरू सबै बताउन नसकेकोमा चाहिँ क्षमा प्रार्थना।